सबै आइसके सर, अब स्टार्ट गर्दा हुन्छ। गुड मर्निङ सबैजनाले, आइसकेको सबै? अलिकति सबैले सबै आइसके। यहाँ त मैले 8 जना 7 जना मात्रै देखेँ त। ए अर्को ग्रुप नि हो सर? ए आज पनि 2टा ग्रुप हो, त्यसैले गर्दाखेरि एउटा ग्रुप अर्को ग्रुपबाट यहाँ आस्थालाई मात्रै देखेँ मैले, कौशलले देखेँ, अनि त्यसपछि बाँकी छ। त्यसैले एकैछिन गरौँ है, 35 बाटै स्टार्ट गरौँ न। साथीहरू को आएको छैन एकचोटि यसो बोलाएर अनि त्यसपछि स्टार्ट गरौँ न है त। हुन्छ सर। सर त्यो हामीले प्रपोजल नै हजुरलाई मेल गरेको थियो सर, त्यो पाउनु भयो कि नै? कहिले मेल गरेको थियो? सर मैले अजय शाहबाट मैले आफ्नोबाट मेल गरेको थिएँ हजुरलाई। हो र, मैले त मेल पाएको छैन जस्तो लाग्यो। केमा मेल गर्यो भने त? जोशी पुकारमै मेल गर्यो? जोशी पुकार @gmail.com वालामा। हो, मैले त मेल देखिन जस्तो लाग्यो त। तिमीले नि पुकार जोशी वाला मेलमा त पठाएनौ नि। हैन, जोशी पुकार सरले दिनु भएको छ नि त। गुड मर्निङ सर। गुड मर्निङ। मैले देखिन नि त्यसमा। तिम्रो मेलमा देखाएको छैन? अनि फेरि सेन्ड गर्नु नि कुनै बेला। ए अभिषेकले पठाएको त्यो प्रिलिमिनरी डिजाइन चाहिँ मैले पाएको छु हैन, तर त्यो बाहेक अरु त मैले पाएको छैन। अभिषेक भन्दा अगाडि नै 1-2 दिन अगाडि नै पठाएको थिएँ सर, त्यो प्रिलिमिनरी डिजाइन भन्दा 1-2 दिन अगाडि पठाएको थिएँ सर हजुरलाई। त्यो भन्दा अझै 1-2 दिन अगाडि? हजुर। स्टिल छैन त। यहाँ त फेरि पठाउ ल। जोशी पुकार@gmail.com मै पठाएको नि हैन? हजुर सर। मैले चाहिँ भेटिन, एकचोटि फेरि पनि पठाउ ल। लास्ट मैले भेटेको भनेको तिम्रो प्लान मात्रै हो। एकचोटि फेरि एकचोटि पठाउ न है त।
सर 17 मेको चेक गर्नु त सर 17 मेको मेलमा यहाँ त सेट देखाइरहेको छ सर 17 मेमा पर्खै त म चेक गरौँ ल 17 मे जोशी पुकार प्रपोजल 074.pdf भनेर होला सर छैन नि यहाँ सेन्ड छ त्यहाँ छैन एकैछिन सर फेरि गरिदिन्छु हेर त मैले तिम्रो नाम भनेर सर्च गरेको नाम सर्च गर्दाखेरि पनि लास्ट मेल तिम्रो भनेको मे 6 मा मात्रै छ ए हस् है एकचोटि यसो फेरि एकचोटि हेर न है त ल त्यसो भने अलमोस्ट सबैजना भयो हल्का स्टार्ट गरौँ है त अब ल स्टार्ट गर्नुभन्दा अगाडि चाहिँ मैले तिमीलाई के सोध्नुपर्ने हुन्छ भन्दा तिमीहरूको आरसीसी कहाँसम्म पुग्यो भन त किनकि त्यही अनुसारको मैले कन्टेन्ट रेडी पार्नुपर्ने हुन्छ कि तिमीहरूलाई भन्नाखेरि आरसीसी कुन कुनमा के पुग्यो एउटा कलमको डिजाइन गर्दैछ होइन तिमीहरू त्यसैले गर्दाखेरि कलमको लागि अब नेक्स्ट क्लासमा आउँछ कलमको त्यसैले कलममै मलाई समस्या भएन त्यो बाहेक अरू यतातिर चाहिँ हाम्रो कमल सरले चाहिँ कहाँ पुऱ्याउनु तिमीहरूलाई तिम्रो दुईटा एउटै सेक्सन पऱ्यो त्यसैले गर्दाखेरि कहाँ पुग्यो तिमीहरूको त्यो अस्ति जति थियो त्यति नै होला सर त्यसपछि क्लासै भएन त्यसपछि क्लासै भएको छैन किन नि एक हप्ता बिदा थियो नि अस्ति एक हप्ता हजुर हजुर त एक हप्ता बिदा थियो नि त त्यही भएर हामीले तिमीहरूलाई बिदाभन्दा अगाडिको के अरे कुरा गरे बिदा पछि क्लास स्टार्ट भएर कुरा गरेको थिएनौँ र ठिकै छ त्यसो भनेपछि मैले अलिकति त्यही अनुसार अलिकति मिलाउनु पर्यो ल त्यसै ठिकै छ भनेपछि तिमीहरूले मोमेन्ट अफ रेजिस्टेन्स भन्ने शब्द अब यहाँनिर बिमको लागि भनेर सुनेकै छैन छैन सर हो त्यो भएपछि त मलाई अप्ठ्यारो भयो नि त पढाउनलाई तिमीहरूलाई ठिकै छ त्यसो भए म तिमीहरूलाई अलिकति गाइड यहीँबाट गरिदिएँ अनि त्यसपछि नभए म मेरो त्यो मैले पठाएको एउटा आरसीसीको त्यो डिजाइनको लिङ्क भिडियोको लिङ्क पठाइदिउँ होला त्यो एकचोटि हेर न है त ल त्यसो सुरु गरौँ ढिलो नगरौँ है अब आजको क्लास जे छ त्यो सबै के छ भनेर भन्दाखेरि मैले त्यसैमा फोकस्ड गरेर भन्ने हो होइन आजको क्लास जुन छ त्यो भनेको सबै फोकस्ड हो क्या भन्नाले दुई तिनवटा कुरामा फोकस्ड हुन्छ त्यही कुरामा भन्ने हो ल हामीलाई हेरौँ है त हेर्दै गरौँ कहाँ कहाँ छ केमा बुझ्छौँ केमा बुझिँदैन ल हामीले प्रिलिमिनरी डिजाइन गर्दैछौँ है प्रिलिमिनरी डिजाइन के किन गर्ने भनेर भन्यौँ अब यहाँ प्रिलिमिनरी डिजाइन गर्दाखेरि मैले आस्थाहरूको ग्रुपबाट चाहिँ मैले यो डिजाइन गरेको फाइल चाहिँ पाइनँ है तिमीहरूको स्ल्याब गरे भनेर चाहिँ भन्यो तर स्ल्याबको डेप्थ कति आयो भनेर यताउति भनेर चाहिँ तिमीहरूबाट मैले चाहिँ यो इन्फर्मेसन गरेछौँ तपाईलाई अलिकति सोध्न छ त्यही भएर ल के हो भन त त्यही सोधिहाल नि पहिला स्टार्टिङ नै त्यहीबाट गर नि त सर हामीले त्यो प्लान छ नि त्यही हामीले सुरुमा देखाएको वालालाई अटोक्याडमा लग्दाखेरि एडिट गर्न मिल्ने रहेछ त्यही भएर त्यही गर्ने भएर गर्यौँ होइन अनि जुन त्यो बीचको सेस्मिक ग्याप छ नि त्यो भएपछि त हाम्रो त्यो बिल्डिङै हामीले छुट्याउँछौँ भन्नुभएको थियो नि हजुरले अनि त्यो जुन अल्फाको भ्यालु त अब हाम्रो त्यो इन्ड अनुसार हुन्छ अनि त्यही भएर हामीले त्यो बिल्डिङलाई छुट्याउने कि नछुट्याउने छुट्याउने नि बिल्डिङलाई त छुट्याउनु परिहाल्यो नि यसरी गरेर एउटा ब्लक अनि यसरी गरेर अर्को ब्लक त बनाउनु परिहाल्यो नि हैन र हजुर अनि त्यो ब्लक जस्तै यो बीचमा छुट्याएको छ नि यसलाई अब छुट्याउँदैनौँ भने कन्टिन्युअस हुन्थ्यो भनेपछि अब छुट्याएर हामीले यसलाई इन्ड बनाएर यसको भ्यालु 23 राख्न पर्यो हैन अल्फाको त्यो राख्नु पर्यो तर तिमीले भनेको स्ल्याब कुन स्ल्याब डिजाइन गरेछौ यो स्ल्याब डिजाइन गरे हजुर यो स्ल्याब गरेको भने राख्नु पर्यो 23 राख्दियौ हैन 23 राखेर अगाडि जाउँ न यदि यो स्ल्याबको लागि गरे यो स्ल्याब क्रिटिकल स्ल्याब हो भने यसलाई चाहिँ 23 राखेर अगाडि बढ्दाखेरि हुन्छ है ए हुन्छ सर है त अनि यो कुरा त अनि तिमीहरूले मलाई आज सोध्ने हो त यो त अनि सर यसरी समस्या आयो भनेर अगाडि नै सोध्नु पर्दैन हो त एक हप्ताभन्दा बेसीको टाइममा तिमीहरूले अनि त्यसपछि एउटा प्रिलिमिनरी डिजाइन पनि गरेन भने त बर्बाद हुन्छ त्यसैले गर्दाखेरि त ग्रुप बनाएको नि हैन ग्रुपमा क्वेशन सोध भनेर यसमा के गर्ने भनेर कसैले क्वेशन नि सोध्नु यसरी चाहिँ हुँदैन है यसरी चाहिँ धेरै पछाडि परिन्छ र किनकि मैले अब हुन त अब मलाई अब आरसीसी को कुरा पनि भन्नुपर्ने छ अनि यसरी चाहिँ अलिकति कम्युनिकेसन भएन भने चाहिँ अप्ठ्यारो हुन्छ सर हामीले त त्यो डिजाइन गर्दाखेरि त त्यो सबै त्यो ग्रिडको सबै राखेर अनि सबैको एकैचोटि गर्यौँ त देश त
यो पुरै ओभरअल यत्रो ठुलोको होइन त्यसको पार्ट अनि पार्टलाई त्यो एक्सेलमा राखेर अनि हरेक पार्टको अनि देश जस्तो निकालेर त्यो पहिलाको रिपोर्टमा त्यसरी नै गरेको थियो। यसको निकाल्यो, यसको पनि सबैको निकाल्यो प्रिलिमिनरी साइज। सबैको देश निकाल्यौँ सर। अनि किन यति दुःख गरिरहेको त? यति त गर्ने नै होइन नि, त्यसैले त कम्युनिकेसन हुनुपर्छ भनेको हेर। सबैको डेप्थ फरक साइजको होला, तर निकाल्न त जरुरी नै छैन नि त, हैन त? जस्तै हेर त कस्तो हुन्छ भन्दाखेरि एउटा तिमीले घर हेर्छौ भने यसरी मैले सेक्सन काट्छु रे सपोज है। सेक्सन काट्दाखेरि तिमीले यस्तो त कहिले पनि देख्दिनौ नि। सपोज यहाँतिर भयो, यो अब यतातिर उता जाने बिम भइरहेछ अरे है। मैले बिम मात्रै बनाएँ, यतातिर सेक्सन काट्दाखेरि यस्तो यो स्ल्याबको यो बिम, अनि यहाँबाट आएर डेप्थ चेन्ज भएको भनेको त कहीँ पनि देखिँदैन के। भन्नाले एउटा स्ल्याब चाहिँ अब यो भनेको चाहिँ 5 इन्चको, अर्को स्ल्याब भनेको चाहिँ 6 इन्चको भनेको यस्तो जेनरल ट्रेन्ड हुँदैन कि। त्यसैले हामीले के गरिदिन्छौँ भनेर भन्दाखेरि सपोज मान यसलाई चाहिँ 5 इन्चले नै पुग्थ्यो अरे, यो स्ल्याबले चाहिँ 6 इन्च आयो भने ओभरअल भरि हामी 6 इन्च प्रोभाइड गरिदिन्छौँ क्या। किन भनेर भन्दाखेरि त्यसले चाहिँ के गर्छ भन्दाखेरि एकदमै अन्डुलेसन लिएर आउँछ अनि भिजुअली एट्र्याक्टिभ पनि हुँदैन। त्यसमाथि फर्मवर्क पनि मेन्टेन गर्न गाह्रो हुन्छ हैन। हेर त कसरी कस्तो हुन्छ भन्दाखेरि अब फर्मवर्क भनेको तिमीले एउटा लेभलमा मेन्टेन गरेका छौ, त्यसपछि यहाँबाट कङ्क्रिटिङ गर्छौ, कङ्क्रिटिङ गर्ने बेलामा त एउटा यो लेभलमा फर्मवर्क त मेन्टेन गर्यो, त्यसपछि यहाँसम्म यतिसम्म 5 इन्च फेरि यतिसम्म 6 इन्च भनेर प्रोभाइड गर्न चाहिँ धेरै गाह्रो हुन्छ क्या। त्यसमाथि हिँड्दाखेरि पनि ठिक भएन। त्यसैले गर्दाखेरि सबैको गरिरहन जरुरी नै छैन कि। हामीले गर्ने चाहिँ के को भन्दाखेरि एउटाको गर्ने हो के। त्यो चाहिँ क्रिटिकल हो, जुन चाहिँ सबैभन्दा क्रिटिकल छ त्यसको लागि गर्ने हो। त्यसैले डिजाइन भनेको दुःख गर्ने काम होइन के। हामीले दुःख गर्न खोज्ने नै होइन। त्यो हामीले धेरै पढाएको छौँ, त्यसैले गर्दाखेरि म त सबै एउटा कुरा हेर्छु भनेर भन्छु भने त्यो कुरा फिल्डमा मेन्टेन गर्न सकिँदैन नि त हैन। त्यसैले गर्दाखेरि एउटा कुरा यसरी हेर्ने होइन। हेर हामीले एउटाको गर्ने कि क्रिटिकलको गर्ने। त्यसैले गर्दाखेरि हैन मैले भनेको थिएँ हैन त क्रिटिकल स्ल्याब चाहिँ त्यो म्याक्सिमम साइज भएको वाला चाहिँ लिने हैन। अनि मैले त दुईटा अब हेर तिमी डिजाइनर हो, डिजाइनर भइसकेपछि यो फ्रिडम मैले तिमीहरूले दिने हो के आधारमा लियो त भनेर तिमीहरूले भन्ने हो। तर आधार मैले अब त्यो सुरुमै मैले के भने भन्दाखेरि अब आधार के को आधारमा लिने, अहिले त केही पनि आधार छैन। त्यसैले गर्दाखेरि के गर्ने भन्दाखेरि अहिले त हामी रिफ्लेक्सनको क्राइटेरियाबाट लिइरहेको छौँ। रिफ्लेक्सनको क्राइटेरियाबाट लिएकोले गर्दाखेरि चाहिँ अब म तिमीहरूलाई लजिक नै देखाउँछु हैन ल। यस्तो कुरा चाहिँ अलिकति एनालाइज गर्यो भने चाहिँ स्टडी गर्यो भने चाहिँ झन् सजिलो हुन्छ कि। जस्तै यो स्ल्याब भयो है, यो स्ल्याब भयो। अब मोमेन्ट अफ रेजिस्टेन्स भनेर भनेको छौँ। अब लिमिट स्टेटमा नछिरे पनि वर्किङ स्टेटमा मोमेन्ट अफ रेजिस्टेन्सको बारेमा अलिकति पढ्यो होला। मोमेन्ट अफ रेजिस्टेन्स भनेको कति सेक्सनले क्यापेसिटी रेजिस्ट गर्न सक्छ भनेर। अब यो भनेको सी इन्टु लिभर आर्म अथवा टी इन्टु लिभर आर्म भनेर गर्थ्यौँ एउटा, यो एउटा छ कि हैन। तर त्योभन्दा अगाडि अब मलाई के छ भनेर भन्दाखेरि जस्तै हेर है, भनेपछि यो भनेको एउटा स्ट्रेन्थको क्राइटेरिया, अर्को भनेको डिफ्लेक्सन अथवा सर्भिसेबिलिटीको। तिमीहरूले डिफ्लेक्सन हेर्छ भने डिफ्लेक्सन भनेको के हुन्छ भन्दाखेरि सपोज WL को पावर 4 UDL को लागि बाई 5/384 WL को पावर 4/384 EI भनेर हुन्छ है। अब यसमा हेर है, यसमा के भइरहेछ भनेर भन्दाखेरि हेर है, अब हामीले के भन्यौँ भन्दाखेरि स्ल्याबमा चाहिँ स्ल्याबको लिमिट स्टेटमा चाहिँ के हुन्छ भन्दाखेरि डिफ्लेक्सन चाहिँ एकदमै क्रिटिकल हो। डिफ्लेक्सन क्रिटिकल भएकोले गर्दाखेरि के गर्छौँ भन्दाखेरि डिफ्लेक्सनबाट डिजाइन गर्छौँ भनेर भन्छौँ हैन। अब डिफ्लेक्सन क्रिटिकल हो, डिफ्लेक्सनबाट डिजाइन गर्छौँ भनेर भन्छु। मैले यो के को लागि भन्दै थिएँ तिमीलाई, मैले एकचोटि के भन्दै थिएँ भने मलाई भन त, यो लेन्थको कुरामा हैन। जस्तै हेर है, अब यसमा मैले यो भन्नु खोजेको कुरा क्रिटिकल किन लियौँ त भन्दाखेरि हेर त लेन्थलाई किन क्रिटिकल लियौँ भन्दाखेरि डिफ्लेक्सन भनेको जति बेसी आयो, हेर त डेल्टा भनेको लेन्थ जति बढ्दै गयो नि पावर 4 ले चाहिँ डिफ्लेक्सन इन्क्रिज भइरहेछ के। त्यसको पावर 4 ले सपोज मान WEI भनेको कन्स्ट्यान्ट छ अरे, 5/384 कन्स्ट्यान्ट छ भने लेन्थ जति बढ्दै गइरहेछ नि 5/380 के सरी L टु द पावर 4 ले के भइरहेछ भनेर भन्दाखेरि डिफ्लेक्सन बढ्दैछ नि त हो। त्यसैले गर्दाखेरि चाहिँ के भनेको अब हामीले त लिमिट स्टेट नै के भन्दैम क्रिटिकल भनेको यो सर्भिसेबिलिटीले भन्दैकोले गर्दाखेरि सबैभन्दा लेन्थ जुन ठुलो त्यो चाहिँ क्रिटिकल स्ल्याब हो भनेर चाहिँ यसबाट डिजाइन गर न भनेर भनेको क्या मैले चाहिँ। अब यो चाहिँ तिमीहरूले अलिकति किन भनेर चाहिँ एन्सर चाहिँ तिमीहरूले आफै खेलाएर ट्राई गर्नुपर्ने हुन्छ है। ल अहिलेलाई चाहिँ अब के भइदियो भनेर भन्दाखेरि तिमीहरूले डिजाइन गर्यौ, डिजाइन गर्दाखेरि केही भ्यालुहरू आयो है। भ्यालु आउँदाखेरि मलाई अब के भइदियो भन्दाखेरि फेरि अलिकति सानो रिमाइन्ड गर्दै, त्यो भनेको हामीले के आउँछ भन्दाखेरि L/D शुड बी लेसर इक्वल्स टु अल्फा बीटा गामा लाम्डा डेल्टा भने। अल्फा भनेको सपोर्टको लागि, बीटा भनेको यदि 10 भन्दा ठुलो छ भनेको लागि, गामा भनेको यो लाम्डा भनेको हाम्रो कम्प्रेसनको लागि र डेल्टा भनेको फ्लेन्सको लागि। यहाँतिर एउटा गामा भन्ने आएको छ। अल्फा त सबैले लेख्यो होला, गामा गर्ने बेलामा यो भनेको पर्सेन्टेज टेन्साइल रिइन्फोर्समेन्टबाट आयो। यो पर्सेन्टेज टेन्साइल रिइन्फोर्समेन्ट कति लियो भन त तिमीहरूले?
दुईटै ग्रुपले भन त। यो 1.2 हाले यो गामा कि पर्सेन्टेज? पर्सेन्टेज चाहिँ पर्सेन्टेज 1.2 हाल्यौ। गामा त 0.8 आयो जस्तो। त्यसले गर्दाखेरि गामा 0.8 आयो हैन। अर्को ग्रुपले त के गरेछ भन्दाखेरि 0.4 जतिको लिएको छ मलाई थाहा छ हैन। मैले कुनै एउटा रिपोर्टबाट हेरेको छु, रिपोर्टबाट हेर्दा रिपोर्टकै पुरै फर्मेटमा गएको छौ, त्यो मलाई थाहा छ है। अनि अर्कोले 0.4 लियो। तिमीले 1.2 लिनुको अर्थ किन हो भनेर थाहा छ? मैले भनेको तिमीले 1 देखि 2 अथवा 0.5 देखि लिएर 1.5 2 को बीचमा लिन्छ भनेर भनेको थिए हैन। तर यो 1.2 नै किन लियो? कुनै रिपोर्टहरु पढ्यौ कि 1.2 राखेको देख्यौ कि किन भन त? केही रिजन त होला नि त। अनि त 0.5 देखि 2 थियो अनि त्यसको एभरेज जस्तो लिएर लेखेको। सिधै एभरेज भनेर लेखेको। त्यो भनेको तिमीले एभरेज हो भने सियर तिमीले एकचोटी पनि सिनियरको रिपोर्ट चाहिँ पढाएर हैन रहेछौ है। हैन त्यो रिपोर्टमा के थियो त्यसमा त के रे गामाको भ्यालु नै 1.3 आछ। हो त्यही त गामाको भ्यालु 1.3 आउँदाखेरि त्यतिखेर हेर त 1.3 आउँदाखेरि यो भनेको त यस्तो खालको ग्राफ थियो। गामाको भ्यालु 1.3 आउनुको अर्थ भनेको कम पर्सेन्टेज लिएको हो नि त हैन। अनि अर्को ग्रुपले चाहिँ के गर्यो भन्दाखेरि अर्को ग्रुपले पनि धेरै रिपोर्ट त पक्कै पनि पढाएको छैन। सिधै के गर्दियो भनेर भन्दाखेरि एउटामा 0.4 ल्याए जति रेन्जमा थियो त्यतिकै तिमीहरूले लिदियौ है। अनि यो भनेको तिमीहरूले स्टार्टिङबाटै अलिकति अल्छी गर्यौ है। यो चाहिँ ठिक होइन है, यो चाहिँ ठिक हुँदै हैन। अनि एटलिस्ट एउटा दुईटा रिपोर्ट त फलो गर्नुपर्छ नि त। अब जस्तै मैले यो तिमीहरूलाई अब बुझाउनु पर्ने हो यो भनेको किन भनेर, तर तिमीहरूले लिमिट स्टेट पढेकै छैनौ। लिमिट स्टेट नपढिसकेपछि अब मलाई यो बुझाउनलाई चाहिँ अलिकति अप्ठ्यारो भएर अब यो चाहिँ कस्तो छ भन्दाखेरि 0.5 देखि लिएर 1 के 2 अथवा 0.5 देखि लिएर मैले 2 भनेर भन्नुको कारण भनेको चाहिँ डिफरेन्ट ग्रेड अफ स्टिलको लागि हो के यो चाहिँ है। डिफरेन्ट ग्रेड अफ स्टिलको लागि हो। हामी के गर्छौं भन्दाखेरि कम्प्रेसन इक्वल्स टु टेन्सन हुन्छ। कम्प्रेसन इक्वल्स टु टेन्सन भएर कम्प्रेसन भनेको 0.36 FCK B XU इक्वल्स टु यो भनेको अब यो बिस्तारै आउँछ तिमीहरुकोमा 87 FY AST भनेर आउँछ। यहाँतिरबाट अब हामी AST by BD इक्वल्स टु गर्ने बेलामा 0.36 FCK XU by 0.87 FY D आउँछ। यो दुईटाले चाहिँ हामी स्टिलको लागि गरेर चाहिँ यहाँबाट के गर्छौं यसले चाहिँ पर्सेन्टेज स्टिल भनेर भन्छौं के। अब अन्डर रिइन्फोर्स्ड ओभर रिइन्फोर्स्ड ब्यालेन्स सेक्सन भन्ने कुरा आउँछ हैन। अन्डर रिइन्फोर्स्ड ओभर रिइन्फोर्स्ड ब्यालेन्स सेक्सन भनेर आउँछ। यस अलिकति भन्नु यसमा यो फर्मुलाहरुमा नजाऊ, यो पढिसकेपछि यो कुराले रिलेट गर हैन। यहाँतिरबाट इन्टु 100 गर्यो भने चाहिँ के आउँछ भन्दाखेरि पर्सेन्टेज रिइन्फोर्समेन्ट भनेर आउँछ के। पर्सेन्टेज रिइन्फोर्समेन्ट भनेर आउँछ। पर्सेन्टेज रिइन्फोर्समेन्ट आउँदाखेरि चाहिँ अब के हुन्छ भन्दाखेरि XU by D भनेको चाहिँ एउटा लिमिटिङ भनेर भन्छौं के। अब अन्डर रिइन्फोर्स्ड ओभर रिइन्फोर्स्ड र ब्यालेन्स सेक्सनको बारेमा अलिकति पढ्यौ त्यो पनि छैन हजुरकोबाट पढेको अलिअलि त्यही भिडियोबाट। अब मेरोबाट हो भने त मैले तिमीलाई भन्नु मिल्दैन। त्यो भनेको मैले क्लासको अब ओभरअल जेनरलमा भन्न खोजेको र तिमीले पढेछौ भने त तिमीले बुझ्यौ होला। त्यो बाहेक है अनि पिटी लिमिटिङ भन्ने जुन छ नि यो चाहिँ एउटा कस्तो हुन्छ भन्दाखेरि अब यो मैले धेरै डिटेलमा यसमा जादिन हेर, म जस्ट अलिकति कन्सेप्ट दिएको तिमीले पढिसकेपछि यो कुरालाई रिलेट गर। मैले यो भिडियो तिमीहरुको रेकर्ड गरिदिन्छु अनि त्यसपछि त्यो एकचोटी रिलेट गर हैन। यो पिटी लिमिटिङ भन्ने हुन्छ। पिटी लिमिटिङ भनेको चाहिँ पर्सेन्टेज टेन्साइल इन्फोर्समेन्ट जसलाई चाहिँ एक्सिड गर्यो भने चाहिँ एउटा ब्यालेन्स सेक्सन हुन्छ। यो ब्यालेन्स सेक्सन हुन्छ। अर्को भनेको अन्डर रिइन्फोर्स्ड हुन्छ। अर्को भनेको ओभर रिइन्फोर्स्ड हुन्छ। यो टर्महरु तिम्रो सबै आउँछ एकचोटी फेरि पछि रिभिजिट गर ल। यो गर्दाखेरि चाहिँ के हुन्छ हामी अन्डर रिइन्फोर्स्ड डिजाइन गर्न खोजिरहेको हुन्छौं डक्टाइल फेलियरको लागि। अब एउटा पर्सेन्टेज एक्सिड गर्ने साथ के भइदिन्छ भन्दाखेरि चाहिँ सेक्सनमा एक्सिड गर्ने साथ ब्यालेन्स सेक्सनबाट ओभर सेक्सन ओभर रिइन्फोर्समेन्ट जान्छ के, जुन चाहिँ हाम्रो लागि एकदमै नराम्रो हो। अब त्यो भनेको चाहिँ हेर त यहाँतिर FCK भनेको अब यो दुईटा टर्म त तिमीलाई थाहा नभएको कुरा हैन हेर। FCK भनेको कंक्रिटको क्यारेक्टरिस्टिक स्ट्रेन्थ र FY भनेको हाम्रो स्टिलको क्यारेक्टरिस्टिक स्ट्रेन्थ। अनि हेर त कंक्रिटको ग्रेड र यसको ग्रेड अनुसार चाहिँ तिमीहरुको फरक भइरहेको हुन्छ कि। जस्तै M25 भनेर हेर्यो भने M25 को लागि FE 250 को लागि एउटा, FE 415 को लागि एउटा र FE 500 को लागि एउटा हुन्छ। यो सपोज भनेको 0.95 कति छ के अरे, यो भनेको 2.2 कि कति छ हैन। अनि हो यो कारणले गर्दाखेरि चाहिँ मैले एउटा रेन्ज दिएको 0.2 देखि प्रोवाइड गराउँछ भनेर। हायर पर्सेन्टेज त्यो बेला प्रोवाइड गर्छु जुन बेला FE 250 युज गरेको हुन्छ के। तर अब यो सबै कुरा भनेको एउटा छदैछ एकचोटी पछि रिलेट गर। हामी स्ल्याब्सको सेक्सन जुन छ नि स्ल्याबको सेक्सन भनेको जहिले पनि के हुन्छ अन्डर रिइन्फोर्स्ड हुन्छ के। किनकि त्यसको स्ट्रेन्थ भनेको एकदमै धेरै हुन्छ। यो सबै तिमीहरु टर्म टिपी राख, पढिसकेपछि यो कुरा रिलेट हुन्छ है। पढिसकेपछि यो कुरा रिलेट हुन्छ। अब मैले यहाँबाट तिमीलाई भन्न खोजेको के भन्दाखेरि हामीले आजकल युज गर्ने स्टिल भनेको यो
यो स्टिलमा चाहिँ अब जस्तै M25 ग्रेडको कङ्क्रिट युज गरेछ भने त्यहाँतिर त 0.95 भन्दा बेसी स्टिल प्रोभाइड गर्नै मिल्दैन। त्यसैले यो एउटा रेन्ज हो। यो रेन्ज केको लागि तिमीले FE 250 को लागि युज गरेछौ कि FE 415 युज गरेछौ कि FE 500 युज गरेछौ कि भनेर हो हैन। FE 500 हामी युज गर्छौं भनेर भनेका छौं। त्यो युज गर्दाखेरि चाहिँ हामी जेनरली लोअर साइडमा बसिरहेको हुन्छौं के, जस्तै कि 0.3 0.4 0.5 0.6 यतिको रेन्जमा बसिरहेको हुन्छौं के हामी है। अब यो भनेको अब ठ्याक्किएर अहिलेले बुझिँदैन हैन। यो चाहिँ थ्योरिटिकल एप्रोचबाट जाँदाखेरि चाहिँ यतिको रेन्जमा बसिरहेको हुन्छौं के हामी। त्यसैले गर्दाखेरि यो गर्दाखेरि तिमीहरुको मोडिफिकेसन फ्याक्टर चाहिँ के हुन्छ भनेर भन्दाखेरि फरक आउँछ है। अब यहाँ हेर है त, अब यो सबै छदैछ र यो तिमीहरु एकचोटी फेरि पनि पढ्छौ हेर्छौ। यहाँतिर मैले अलिकति दुई तीनवटा कुरा अलिकति लेभल भन्दा अलिकति माथि भनेको छु। यो सबै कुरा एकचोटी अलिकति पढ्ने साथ दिनको लागि स्टार्ट हुने साथ यो कुराहरु तिमीहरु सबै बुझ्छौ है। म तिमीहरुलाई भिडियो पनि पठाइदिन्छु, यो रेकर्डेड भिडियोको लिंक पठाइदिन्छु भन्न खोजेको मैले है। ल अनि अब तिमीहरुले के गर्यो भन्दाखेरि हेर्दै डी आयो। डी आउने बेलामा डी भनेको के भन्यो भन्दाखेरि L बाइ अल्फा र गामा भन्दा ठुलो हुनुपर्छ भनेर भन्यो। जसले 0.4 युज गरेको छ, जसले 0.4 युज गरेको छ त्यसले गर्दाखेरि गामाको केही भ्यालु आयो र डी भनेको तिमीहरुको 180 देखि लिएर 250 को रेन्जमा आएको छ। यो भन्दा धेरै ठुलो भ्यालु आएको छैन होला है। अर्को बढी आयो त्यो भन्दा नि, कति आयो? त्यो भन्दा नि बढी आछ। जसले मैले 1.2 युज गरेको छु पर्सेन्टेज टेन्साइल रिइन्फोर्समेन्ट 0.4 युज गर्नेको ग्रुपको भने 0. हैन उनीहरुको यतिकोमा आएको होला। जसले चाहिँ तिमीहरुले चाहिँ कति गर्यो भन्दाखेरि 1.2% टेन्साइल रिइन्फोर्समेन्ट गर्यो। यसले गर्दाखेरि यो गामाको भ्यालु के भइदियो भन्दाखेरि यहाँतिर लिदियो। यहाँको लिने साथ गामाको भ्यालु भनेको एकदमै घटेर आयो। गामाको भ्यालु घट्ने साथ तिमीहरुको डी भनेको सायद ग्रेटर देन 300 आएको होला हो। हजुर सर हैन हो। त्यसैले यो भनेको चाहिँ एउटा कुरा चाहिँ के गर भन्दाखेरि हामी यति धेरै पर्सेन्टेज टेन्साइल रिइन्फोर्समेन्ट कहिले पनि प्रोभाइड गर्दैनौं है। त्यसैले गर्दाखेरि यति प्रोभाइड नगरेकोले गर्दाखेरि चाहिँ तिमीहरुले के गर भनेर भन्दाखेरि यो चाहिँ एकचोटी रिभिजिट गर। त्यसैले लिटरेचर हेर भनेर भनेको हो के। अनि लिटरेचर हेर्ने, अनि लिटरेचर हेर्दाखेरि कन्फ्युज भयो भने सोध्ने, त्यो पो गर्ने। सर त्यो पहिलाको सर तर त्यो फेरि पर्सेन्टेज बढेपछि झन् कम आउनु पर्ने हैन सर। त्यसो यही त मैले तिमीहरुलाई क्वेशन सोधे हो नि लास्ट क्लासमा हैन। यही क्वेशन मैले तिमीहरुलाई यो कुरा मैले तिमीहरुलाई भाइभामा भन्छु भनेर भने मैले है। यसको केही रिजन छ खोज के, यो चाहिँ तिमीहरु खोज, यसको लागि तिमीहरु के कस्तो गर्छौ र भाइभामा मैले यही क्वेशन सोध्छु र त्यतिखेर तिमीहरुलाई आन्सर दिन्छु। अहिले चाहिँ मैले दिन्न है। पढ्दै गर, लास्टमा चाहिँ मैले यो दिन्छु। रमाइलो छ यसको लजिक, म त्यतिखेर चाहिँ आन्सर दिन्छु यसको है। त्यो चाहिँ खोज न हेर्दै गर हैन। ल त्यसपछि तिमी अर्को कसैले केही भन्दै थियो अबिन बाहेक? सर त्यो डेप्थ चाहिँ 150 देखि 200 सम्म आउनु पर्ने हो। म भन्छु त्यो पनि म भन्छु है। ल अनि अब हामीले चाहिँ यति कुरालाई चाहिँ अब यसरी भन्यौं हैन। अनि यो जुन छ त्यो चाहिँ एकचोटी ग्रुप हेर अनि अलिकति चाहिँ लिटरेचर रिभ्यू पनि गर है। मैले चाहिँ किनकि तिमीहरुबाट लिटरेचर रिभ्यू एक्सपेक्ट गरे हो के। अलिकति हेर्छौ के कस्तो राखेको छ भनेर हेर्छौ। अथवा मैले अहिलेसम्म तिमीहरुको कलेजमा 3टा ग्रुप सुपरभाइज गरे होला, धेरै गरेको छैन। 3टा ग्रुप लास्ट टाइम एउटा गरे, त्यो भन्दा अगाडि 2टा गरेको थियो होला। त्यो ग्रुपको अलिकति रिपोर्ट हेर हैन। सुपरभाइजरको त्यो ग्रुपको रिपोर्ट हेर्न ट्राई गर्ने हो के। कलेजमा सोध्ने कसलाई गर्नुभएको थियो भनेर सोध्ने, अथवा तपाईको प्रोजेक्ट ग्रुप को हो भनेर मलाई सोध्ने, अनि त्यसपछि गर्ने। यत्रो अलिकति त्यो चाहिँ भएन के, अलिकति डल भयो तिमीहरु। एक हप्तापछि भेट्ने भन्दाखेरि टाइममै एक हप्तापछि भेट्ने गर्ने चाहिँ हुन्न है। हेर सिधै भन्छु, प्रोजेक्ट भनेको मैले गाइड गर्ने हो। कहीँतिर तिमीहरु अड्क्यो भने मैले यसरी सिकाइरहनु भनेको प्रोजेक्ट सुपरभाइजरले यसरी सिकाउँदैन है। मलाई पनि सिकाएको थिएन, तिमीहरुले पनि नसिकाउनु पर्ने हो। तर कस्तो भन्दाखेरि अब तिमीहरुले आरसीसी नै पढाएको छैन, लकडाउनको बेला छ, तिमीहरुलाई केही पनि आइडिया छैन भनेर भनेकोले गाइड गरे हुन्छ। मैले क्लासमा हुँदाखेरि पनि पढाउँथे, तर यो चाहिँ गर्नुपर्ने चाहिँ होइन के। यो गरेर मैले बानी बिगारिरहेको हो तिमीहरुको। त्यो भनेको चाहिँ तिमीहरु नभए आफै खोज्थ्यौ, तर स्टार्टिङमा चाहिँ गाइड गरौँ, त्यसपछि चाहिँ आफै गर्छ नि भनेर मैले यो गराएको मात्रै हो है। यसरी गराउनु चाहिँ मैले नहुने हो। एक्चुअली प्रोजेक्ट सुपरभाइजर भनेको यस्तो गराउनलाई चाहिँ होइन के। त्यो भनेको तिमीहरुले पढ्ने हो, त्यसपछि मलाई सोध्ने हो, त्यसपछि यहाँ कन्फ्युजन भयो सर भन्दाखेरि त्यो मैले डाउट चाहिँ क्लियर गर्ने हो। तर यसरी क्लास लिएर गर्ने चाहिँ अलिकति होइन। अब केही टाइम मैले गर्छु किनकि तिमीहरुलाई आइडिया छैन, त्यसैले केही टाइम चाहिँ मैले गर्छु। त्यसपछि चाहिँ तिमीहरुको डाउट चाहिँ मैले क्लियर गर्ने है। त्यसैले गर्दाखेरि चाहिँ अलिकति लिटरेचर रिभ्यू चाहिँ बेसी गर है त। ल त्यसपछि तिमीहरुले डी पनि निकाल्यौ। डी निकाल्नलाई पनि हामीले कता कता यताउतिबाट गरेर निकाल्यौ भने कसैको 300 भन्दा बेसी आयो, कसैको 180 देखि लिएर 250 को रेन्जमा आयो। र त्यहाँतिर तिमीहरुले जुन सेकेन्ड ग्रुपले जसले लिटरेचर पढ्यो, तिमीहरु पहिलो ग्रुपले पनि पढ्यो होला, र त्यहाँतिर के लेखेको थियो भन्दाखेरि 150 mm भन्दा ठुलो छ अथवा 3 अथवा 3.5 मिटर भन्दा ठुलो छ, त्यसैले गर्दाखेरि सेकेन्डरी बीम प्रोवाइड गरेर स्ल्याबको फेरि डिजाइन गरेको भनेर देख्यो हो।
त्यो यो देख्यो हैन। अब यो कहाँ लेखेको छ त यस्तो कुरा भनेर भन्दाखेरि कोडमा लेखेको छैन है। त्यसो यो गर्ने कारण चाहिँ के होला त भनेर भन्दाखेरि इकोनोमिक कन्सिडरेसनले के इकोनोमिक कन्सिडरेसनले गर्दाखेरि चाहिँ के गर्छौँ भन्दाखेरि यो कुरा चाहिँ हामीले हेर्न खोजिरहेको हो हैन। अब इकोनोमिक कन्सिडरेसन भनेको कस्तो त यसमा कस्तो चाहिँ इकोनोमिक कन्सिडरेसन भनेर भन्दाखेरि यो कुराले हेरौँ है त। यसलाई मैले हटाएँ। अब मैले फेरि भन्दै गर्दाखेरि बेला बेलामा के भन्छु भन्दाखेरि स्ल्याब भनेको है स्ल्याबमा यसको के भइरहेको हुन्छ भनेर भन्दाखेरि मोमेन्ट अफ रेजिस्टेन्स एकदमै बेसी नै भइरहेको हुन्छ। त्यसैले गर्दाखेरि स्ट्रेन्थको क्राइटेरियामा स्ल्याब फेलियर हुने चान्सेस एकदमै कम हुन्छ है। तर के हुन्छ भनेर भन्दाखेरि लेन्थ अथवा लेन्थले गर्दाखेरि डिफ्लेक्सनले गर्दाखेरि लिमिट स्टेट अफ सर्भिसेबिलिटीमा चाहिँ यो फेलियर हुने चान्सेस एकदमै बेसी छ के। यो चाहिँ के हुन्छ भन्दाखेरि लिमिट स्टेट अफ सर्भिसेबिलिटीमा चाहिँ यो फेल हुने चान्सेस एकदमै बेसी छ। फेलियर हुने चान्स भएको कारण चाहिँ अब यो फेलियर हुने चान्सेस बेसी छ त्यसैले डिफ्लेक्सन मोडल डिजाइन गरे भनेर भन्यो है। अब कस्तो छ भनेर भन्दाखेरि यो एउटा स्ल्याब छ है। यो एउटा स्ल्याब छ एज्युम गरौँ यो भनेको 5 मिटर यो भनेको 7 मिटर हो है। यो 5 मिटर यो 7 मिटर। अब यो हुँदाखेरि के भनेको छ भनेर भन्दाखेरि अब यो गर्दाखेरि अब तिमीले 5 मिटरबाट लिन्छौ सर्टर स्पानबाट लिन्छौ सर्टर स्पानबाट लिँदाखेरि 5 मिटरबाट के आइदियो भन्दाखेरि डिजाइन गर्यो डी गर्यो यो डी निकाल्ने बेलामा सपोज 215 आइदियो अरे सपोज यसरी आइदियो अरे हैन। ल मान ल 190 नै आइदियो 190 आइदियो अरे। यो भनेको पनि अब हामीले के भने यो पनि धेरै भइरहेछ क्या हामीलाई। यो किन धेरै भएको भनेर भन्दाखेरि चाहिँ कस्तो हुन्छ भनेर भन्दाखेरि धेरै यो जुन यो डी इक्वल्स टु 190 छ नि त्यो भनेको चाहिँ के को लागि भन्दाखेरि यो क्र्याकको लागि अथवा डिफ्लेक्सनको लागि आएको कुरा हो क्या। यो चाहिँ डिफ्लेक्सनले गर्दाखेरि यति बेसी प्रोभाइड गरिरहनु परेको छ। स्ट्रेन्थको क्राइटेरिया हेर्छौ भने स्ट्रेन्थको क्राइटेरियामा यति धेरै चाहिँदैन क्या लोडलाई। स्ट्रेन्थको क्राइटेरिया हो भने स्ट्रेन्थमा चाहिँ यति धेरै लोड रेजिस्ट गर्नु परेकै हुँदैन। जस्तो कि यही स्ट्रेन्थको क्राइटेरियाबाट मात्रै हेर्यो भने चाहिँ यही लोड भनेको कतिले रेजिस्ट गर्न सकिन्छ त भनेर भन्दाखेरि सायद 100 mm को स्ल्याबले रेजिस्ट गरिदिन सक्छ हैन। तर हेर त हामीले 90 mm एक्स्ट्रा प्रोभाइड गर्नु पर्यो। त्यो 90 mm पनि कता भन्दाखेरि 5 मिटर र 7 मिटरको पुरै एरियामा एक्सपान्ड गर्नु पर्यो के। अब त्यसलाई के प्यारामिटर चाहिँ चेन्ज गर्ने त भनेर भन्दाखेरि हेर्दै अब भोलि गएर यसो गर्ने भन्ने कुरा तिमीहरूलाई थाहा हुन्छ। हेर प्रोजेक्टमा म चाहिँ के भन्छु भन्दाखेरि जति सक्दो चाहिँ किन भनेर चाहिँ एन्सर ट्राई गर्ने के। जस्तै कि अब मैले के गरेँ भन्दाखेरि मैले लेन्थ यसरी घटाइदिएँ। अब मैले लेन्थ यसरी घटाएर सेकेन्डरी बिम प्रोभाइड गर्न खोजेँ। सेकेन्डरी बिम प्रोभाइड गरिसकेपछि अब के भइदियो भनेर भन्दाखेरि मेरो अब चाहिँ डिजाइन अब चाहिँ के भइदियो भन्दाखेरि यो डी भनेको घटेर आउँछ। यो डी हामीले यसरी घटाउनुको कारण के त भनेर भन्दाखेरि हेर है जस्तै कि हेर डिफ्लेक्सन भनेको भर्खरै पनि भने 5/384 WL को पावर 4/EI। हेर त जसरी मैले लेन्थलाई घटाइरहेको छु नि डिफ्लेक्सन भनेको पावर टु दी 4 मा घटिरहेछ के। भन्न खोजेको अर्थ कस्तो भन्दाखेरि मैले डिफ्लेक्सन लेन्थलाई आधा घटाएँ भने लेन्थलाई आधा घटाउने साथ भनेको डिफ्लेक्सन हेर त 16 टाइम्सले घटिरहेछ के है। यसले गर्दाखेरि 16 टाइम्सले घटिरहेछ। जसलाई अब हामीले के भन्यौँ भन्दाखेरि हेर त क्रिटिकल भनेको हाम्रो लागि के हो डिफ्लेक्सन क्राइटेरिया हो हैन अथवा लिमिट स्टेट अफ स्ट्रेन्थ हो। स्ट्रेन्थको लागि हेर त W भनेको चेन्ज हुँदैन किनकि किलोन्युटन पर मिटरको इन्टेन्सिटी हो। E र I पनि चेन्ज हुने भएन किनकि सेक्सनको एउटा डेप्थ छ। तर हेर त यो मैले L को भ्यालु चेन्ज गर्ने साथ त कति पावर टु दी 4 ले चेन्ज भइरहेको रहेछ नि त। हो त्यही कारणले गर्दाखेरि चाहिँ हामीले के गरेको भनेर भन्दाखेरि जुन बेला चाहिँ लेन्थ एकदमै बेसी भइरहेको हुन्छ नि लेन्थ एकदमै बेसी भइरहेको हामीले चाहिँ के गर्छौँ भनेर भन्दाखेरि त्यसले घटाउनु खोज्छौँ के घटाउनु खोज्छौँ। अब बेन्डिङ मोमेन्ट हेरेर हेर्छौँ भने अच्छा बेन्डिङ मोमेन्ट भनेर हेर्छौँ भने बेन्डिङ मोमेन्ट भनेको के होला भन्दाखेरि WL²/8 होला हैन। अनि बेन्डिङ मोमेन्ट भनेको WL²/8 होला। WL²/8 हुँदाखेरि के छ भन्दाखेरि यो L अथवा लेन्थ मैले आधा घटाउँदाखेरि 4 टाइम्सले बेन्डिङ मोमेन्ट घटिरहेछ त्यो स्ट्रेन्थ प्यारामिटरमा। तर त्यही कुरा डिफ्लेक्सनमा आधाले घटाउँदा 16 टाइम्सले घटिरहेछ के भनेपछि धेरै फरक त पर्यो नि हैन। त्यसैले गर्दाखेरि हाम्रो क्रिटिकल भनेको त यो रहेछ। त्यसैले गर्दाखेरि चाहिँ हामीले लेन्थलाई घटाउन खोजेको हो के। अब नभए चाहिँ के भइदिन्छ भनेर भन्दाखेरि अब हेर है त अब यसको सोलुसन भनेको के भयो भन्दाखेरि हामीले लेन्थलाई घटाउनु चाहिँ डेप्थ घट्यो भनेर। अब यो लेन्थ कसरी घटाइरहेछ नि त। अब लेन्थ घटाउने भनेर त भन्नु चाहिँ भने कसरी घटाउने त लेन्थ स्ल्याब त अब फिल्डमा त प्रोभाइड गर्ने यति नै हो। त्यो भनेको चाहिँ के हो त भन्दाखेरि त्यसो भए कलम यहाँ यसरी राख्ने हो त भनेर भन्दाखेरि होइन। हामी एउटा अर्को बिम प्रोभाइड गर्छौँ जसलाई सेकेन्डरी बिम भनेर भन्छ है। जसलाई चाहिँ के भन्छ हामी सेकेन्डरी बिम भनेर भन्छ है।
दुईटा बिम हुन्छ। जस्तै कि अब मैले के गरेँ भन्दाखेरि यो जस्तै एउटा स्ल्याब छ है, जुन हामीले डिजाइन गर्दै थियौँ, त्यो भनेको 5 मिटर, यो 7 मिटरको, यहाँ कलम छ, यहाँ कलम छ, यहाँ कलम छ, यहाँ कलम छ। अथवा तिमीहरूको क्लासरुममै पनि कति यस्तो भइरहेको हुन्छ क्या। त्यसपछि के गरिदिन्छु भन्दाखेरि हेर त, अब के देखियो भनेर भन्दाखेरि यो स्ल्याब ठुलो भयो, त्यसैले गर्दा डी भनेको एकदमै बेसी आइरहेछ कि 190 mm। 190 mm को मैले अब यो तिमीले क्याल्कुलेसन गर ल, 5 मिटर इन्टु 7 मिटर इन्टु 0.19 को गरेर भोल्युम निकाल हैन, कङ्क्रिटको भोल्युम भनेको यति आउने हो। त्यसको सट्टामा अब मैले के गर्दैछु भनेर भन्दाखेरि यहाँतिर यसरी सेकेन्डरी बिम प्रोभाइड गरे रे, यसरी क्रस एउटा सेकेन्डरी बिम प्रोभाइड गर्दै रे। अब यसरी क्रस सेकेन्डरी बिम प्रोभाइड गरिसकेपछि के भइदिन्छ त भनेर भन्दाखेरि अब चाहिँ के हुन्छ भन्दाखेरि यो स्ल्याब मात्रै चाहिँ हामीले हेर्नुपर्ने हुन्छ के, यति स्ल्याब मात्रै हेर्नुपर्ने हुन्छ के। बाकीले के गर्छ, यो स्ल्याबले यहाँ बिमको सेकेन्डरी बिममा अलिकति लोड ट्रान्सफर गर्छ, अनि त्यसपछि सेकेन्डरी बिम यहाँतिर यसरी प्राइमेरी बिम त छँदै छ, बाँकी प्राइमेरी बिममा यसरी गर्छ, सेकेन्डरी बिम हुँदै प्राइमेरी बिममा लोड गइरहेको हुन्छ के। यसले चाहिँ स्ल्याबलाई ब्रेक गर्दै के, स्ल्याब अझै पनि त्यत्रो नै छ, कास्ट गर्ने बेलामा अझै पनि 5/7 को नै हुन्छ, तर हेर्ने बेलामा चाहिँ एउटा यसरी सेकेन्डरी बिम गइरहेको हुन्छ के। भनेपछि त्यो बिम चाहिँ जस्तै अरू बेला जेनरली बिम भनेको त कलममा कनेक्ट भइरहेको हुन्छ नि, तर यो सेकेन्डरी बिम भनेको चाहिँ यस्तो बिम हो जुन भनेको चाहिँ के हुन्छ, फेरि बिममै कनेक्ट भइरहेको हुन्छ कि। यस्तो बिम पक्कै पनि तिमीहरूकै क्लासमा पनि देखेको होला। अब याद गर, जस्तै कलम भनेको दुईटा कलम भनेको यहाँ स्पेस भइरहेको हुन्छ भने बिचमा चाहिँ यसरी एउटा सेक्सन यसरी आइरहेको हुन्छ के, हो त्यो चाहिँ हुन्छ, त्यसलाई चाहिँ हामी सेकेन्डरी बिम भन्छ। अहिले म फोटो पनि हेरेर तिमीलाई देखाउँला हैन। हो यो सेकेन्डरी बिम चाहिँ के गर्यो, स्ल्याबलाई 4 टुक्रामा ब्रेक गर्दै के। स्ल्याबलाई 4 टुक्रामा ब्रेक गरिसकेपछि के भइयो त भनेर भन्दाखेरि अब हामीलाई जस्ट यतिको डिफ्लेक्सन मात्रै हेर्नु छ के। अनि अब यतिको डिफ्लेक्सन हेर्नु छ भने फेरि सर्भिसेबिलिटी क्राइटेरियाबाट लिन्छौँ, सर्भिसेबिलिटीबाट क्राइटेरियाबाट लिने साथ अब डेप्थ भनेको यो जुन 190 थियो, 190 बाट घटेर अब डेप्थ भनेको अब 95 अथवा यस्तोमा आइदिन्छ कि, यस्तोमा आइदिन्छ है। अब अझै पनि तिमीले यो चारवटै सेक्सनकै लागि ल्याऊ, त्यो गर्ने बेलामा कति आइदियो भन्दाखेरि अब 5 × 7 × 0.95 भनेर ल्याऊ पुरैको लागि। त्यसपछि अब यो सेकेन्डरी बिम पनि छ, प्लस सेकेन्डरी बिम भनेको कतिको आइदेला भनेर भन्दाखेरि मान 0.23 × 0.3 इन्टु अब यो लेन्थ भनेको 5 मिटर र प्लस 7 मिटर। अनि यो दुईटाको तिमीले एरिया क्याल्कुलेट गरिएर यसको एरिया भनेको धेरै ठुलो आइरहेको हुन्छ कि यसको कम्पेरिजनमा हैन, यसको कम्पेरिजन यसको एरिया भनेको धेरै ठुलो आइरहेको हुन्छ, सरी भोल्युम भनौँ न। त्यसैले गर्दाखेरि यसले चाहिँ के गरिदिन्छ भन्दाखेरि कङ्क्रिटलाई चाहिँ बचाउँछ के। अनि जुन कङ्क्रिट युज गरिरहेको हुन्छ नि, यत्रो कास्ट गरेर यत्रो ठुलो, हेर त यत्रो ठुलो कास्ट गर्दाखेरि के भइदिन्छ, एक त यसले के गर्छ भनेर भन्दाखेरि कङ्क्रिट धेरै आयो, भोल्युम धेरै आयो, भोल्युम धेरै आउन साथ अर्को इफेक्ट के भइदिन्छ, यसले लोड बेसी ल्याइदिन्छ के, लोड बेसी ल्याउँछ। अरू हाम्रो सिम्पल एउटा फर्मुला हेर्यो भने के छ, फोर्स इक्वल्स टु मास इन्टु एसेलरेसन। ग्राउन्डको सेकिङको एसेलरेसन भनेको जहिले पनि उति नै हुने हो हैन, एउटा स्ट्रक्चरलाई कुनै आएपछि, तर जति मास बढ्दै जान्छ नि त्यति नै फोर्स पनि बढ्दै जान्छ के हैन। ग्राउन्ड सेकिङ भने चाहिँ यसरी एउटा भयो, त्यसले गर्दाखेरि मास एउटा नै हो, मासले गर्दाखेरि के हुन्छ, जति बेसी मास हुँदै गयो त्यति फोर्स पनि बेसी हुँदै जान्छ। त्यसैले आजकल लाइट स्ट्रक्चर, लाइट वेट स्ट्रक्चर भनेर एउटा कता कता टर्महरू आइरहेछ कि यो अर्थक्वेकको फोर्सलाई चाहिँ रिड्युस गर्नलाई। त्यो भन्नु खोजेको के भन्दाखेरि इकोनोमिक हुँदैन, इकोनोमिक नभएर लोड मात्रै। यसले के गर्छ, एउटा त भोल्युम पनि बेसी हो, भोल्युम हुने साथ लोड बेसी हो, लोड बेसी हुने साथ यसले के गरिदिन्छ भनेर भन्दाखेरि आफैमा स्ट्रक्चरको अब कलमहरूको साइज पनि ठुल्ठुलो आइदिन्छ कि। त्यसैले गर्दाखेरि दिस इज नट इकोनोमिक। त्यसैले हामीले जेनरली प्रोभाइड गर्ने साइज भनेको चाहिँ कति हो भन्दाखेरि 5 इन्च अथवा 6 इन्च धेरैमा। अब 5 इन्च भनेको रेसिडेन्सियल बिल्डिङहरुमा धेरै जसो 5 इन्च प्रोभाइड गरिरहेको हुन्छौँ। अब त्यस्तै गरेर अब हस्पिटल बिल्डिङ अथवा एकदम इन्स्टिट्युसनल बिल्डिङहरु भयो भने चाहिँ 6 इन्च पनि प्रोभाइड गरिरहेको हुन्छौँ। तर त्यो भन्दा बेसी चाहिँ हामीले जेनरली प्रोभाइड गर्दैनौँ है। त्यो भनेको फेरि पनि भने मैले जेनरली भनेर है, जहिले पनि फेरि सर यहाँ त 7 इन्चको प्रोभाइड गरेछ नि भनेर भन्छ भने हुन्छ, कति ठाउँमा नहुने भनेको होइन। तर जुन कङ्क्रिटिङ हुन्छ, कङ्क्रिटिङ चाहिँ भनेको हाम्रो 5 इन्च 6 इन्च भन्दा बेसी चाहिँ जेनरली भइरहेको हुँदैन हो। त्यसैको लागि चाहिँ हामीले के गरेको, किन भन्दाखेरि त इकोनोमिक हुँदैन रहेछ के हो। त्यो इकोनोमिक क्राइटेरिया हेर्नको लागि चाहिँ हामीले के गरेको, यो गरेको कुनै पनि कोडमा दिएको होइन यो कुरा है। फेरि कोडमा भनेर धेरैले यो कहाँ छ भनेर भन्दाखेरि इभन तिमीहरूकै सिनियरको रिपोर्टमा कहाँ छ भन्दाखेरि कोडमा भनेर लेखेको छ। कोडको कुन प्लस आइडिया छैन, तर कोडमा भनेर चाहिँ लेखेको छ है। त्यसैले त्यो चाहिँ कति हो, यो 5 इन्च 6 इन्च भनेको यसरी भयो। अनि अर्को भनेको चाहिँ जुन यो 3 to 3.5 मिटर भनेर भन्यो नि, 3 to 3.5 मिटर भनेर एक्सिड हुने साथ के भइदिन्छ भनेर भन्दाखेरि 3 to 3.5 मिटर भनेर एक्सिड हुने साथ के भइदिन्छ भनेर भन्दाखेरि तिमीहरूको चाहिँ यो भनेको चाहिँ डेप्थ भनेको चाहिँ 125 130 आइदिन्छ के स्मल डी। त्यसैले गर्दाखेरि त्यो पनि नट गुड है। त्यसैले गर्दाखेरि चाहिँ हामीले भनेको चाहिँ त्यो भन्दा बेसी भयो भने सेकेन्डरी बिम प्रोभाइड गर्ने भनेर भनेको। एक्चुअल रिजन चाहिँ के रहेछ त भन्दाखेरि 5 इन्च 6 इन्च भन्दा
डेप्थ चाहिँ धेरै राख्न खोज्दैनौँ, त्यसैले गर्दाखेरि मात्रै है। ल अब यहाँसम्म केही कन्फ्युजन छ भने पहिला त्यो सोध्नु नि त। सर हामीले त्यो सर्टर डाइमेन्सन चाहिँ किन लिएको सर? लङ्गरलाई त डेप्थ नै आउँछ हैन सर? त्यो हामीले एल वाला छ नि सर, सर्टर डाइमेन्सन लिन्छौँ। यो चाहिँ कस्तो छ भन्दाखेरि यो चाहिँ तिम्रो अलिकति हिल लाइन थ्योरीसँग रिलेटेड छ हैन, त्यसैले त्यसलाई चाहिँ अहिले मैले अलिकति डाइरेक्टली एक्सप्लेन गर्न सक्दिनँ। त्यो चाहिँ तिमीले स्ल्याब पढ्छौ अनि स्ल्याब पढ्ने बेलामा चाहिँ कसरी त्यो मोमेन्ट र डेप्थ यो डिफ्लेक्सन भनेको कसरी सर्टर डाइमेन्सनसँग रिलेटेड छ भनेर चाहिँ हिल लाइन थ्योरी पढाउँदाखेरि अलिकति थ्योरी आउँछ त्यसमा। त्यो भइसकेपछि चाहिँ मैले एक्सप्लेन गर्छु भनेर बसेको। त्यो भनेपछि अब यो तिमीहरू पढ्दै जान्छौ, पढिसकेपछि जुन बेला त्यो यो चाहिँ अब स्ल्याब पढे भनेर भनिसकेपछि चाहिँ मैले रिपिट गरेर त्यो कुरा चाहिँ भन्छु है। सर्टर डाइमेन्सन चाहिँ अहिले युज गर्ने हो किन भनेको एन्सर चाहिँ आउँछ कि ब्याकग्राउन्ड आउँछ नि त। अब मैले आज तिमीलाई प्रिलिमिनरी डिजाइन अफ बिम सिकाउने भनेर भनेको, अब बिमको डिजाइन मैले सिकाउनै सक्दिनँ जस्तो लाग्यो। किन भनेर भन्दाखेरि तिमीलाई मोमेन्ट अफ रेजिस्टेन्सदेखि लिएर केहीको पनि कन्सेप्ट छैन। अब त्यही कुराले 3-4वटा क्लास लगाएर पढाएको, त्यसैले गर्दाखेरि बरु केही टाइम कुरौँ म तिमीलाई मैले अर्को क्लासमा चाहिँ भनेपछि अर्को ग्रुपलाई चाहिँ यहाँतिर बिमको डिजाइन कसरी गर्ने भनेर सिकाएको थिएँ। म त्यो भिडियो तिमीलाई पठाइदिन्छु एकचोटि हेर, त्यहाँतिर केही टर्महरू आउँछ, त्यही टर्मले तिमीलाई क्लासमा पढ्न सजिलो हुन्छ। अनि क्लासमा अलिकति पढ्ने छ, त्यसपछि के गर्छौँ भन्दाखेरि हामी स्टार्ट गर्छौँ है। ल पहिला अहिले चाहिँ स्ल्याबकै हेरौँ, स्ल्याबकै डिजाइनमा के कस्तो कन्फ्युजन छ भनेर भन होइन। अनि अर्को कुरा चाहिँ याद गर है, यो चाहिँ तिमीलाई अब कोड हेर्नु चाहिँ थाहा लाग्यो है। IS 875 पार्ट 1 र IS 875 पार्ट 2 यो दुईटा कोड चाहिँ हेर्नु थालिहाल है। यो दुईटा कोड चाहिँ एकदमै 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 इम्पोर्टेन्ट छ। त्यसैले यो दुईटा कोडमा के कस्तो कुराहरू लेखेको छ भनेर हेर, किनकि तिमीहरूले अहिलेलाई धेरै काम गर्नै छैन क्या, सरी धेरै काम गर्नलाई तिमीसँग नलेजै छैन। त्यसैले यो दुईटा कोड चाहिँ हेर, यो दुईटा कोड चाहिँ हेर्नु थालिहाल है। अनि त्यसपछि मलाई रेगुलर अपडेट दिइराख है, रेगुलर अपडेट दिइराख। अनि त्यसपछि पठाउँदाखेरि चाहिँ हातले लेखेर मात्रै चाहिँ नपठाऊ ल। केही कन्फ्युजन छ भने सोध, जस्तो जति सक्दो तिमीहरू अहिलेदेखि नै टाइप गर। जस्तै अभिषेकहरू ग्रुपले टाइप गरेर PDF बनाएर पठाएको एकदमै ठिक हैन। तिमीहरूले त्यो गर्छौ भने चाहिँ त्यो चाहिँ बेटर है। अनि त्यसपछि केही कन्फ्युजन छ भने सोध न, भाइहरुमा मेसेज गर। एक दिन ढिलो भएर रिप्लाई गरौँ न, तर एक दिन भन्दा ढिलो त रिप्लाई गरेको छैन, जति सक्दो इन्स्टेन्टली नै रिप्लाई गरेको छु। तर त्यसरी चाहिँ त्यो सबैको चाहिँ डिजाइन गर्नु पर्दैन है। हेर म डिजाइन भनेको अब तिमीलाई अलिकति अब यसमा केही कन्फ्युजन छ भने मलाई सोध, म एउटा भिडियो पनि पठाइदिन्छु। त्यो भिडियो पनि हेर, 1 घण्टाको भिडियो छ त्यो, त्यसलाई स्किप गरेर अलिअलि यता गरेर हेर। त्यो भनेको चाहिँ मैले ललितपुरको ग्रुपलाई चाहिँ कसरी यो गर्ने प्रिलिमिनरी डिजाइनको बारेमा अलिकति यताउति भनेर भनेको थिएँ, त्यो पनि एकचोटि हेर। अनि त्यसपछि क्लास सकिसकेपछि तिमीहरूको ठ्याक्क त्यो कुरा रिलेट भइसकेपछि तिमीलाई पढ्न नै सजिलो हुन्छ हैन। ल मैले अलिकति तिमीलाई डिजाइनको कन्सेप्ट दिन्छु है। डिजाइन भनेको दुःख होइन है, डिजाइन भनेको गाह्रो कुरा गर्ने होइन के। जस्तै यो कोड दिने कुरा र डिजाइन भनेको कुरा चाहिँ जति सक्दो सजिलो होस् भनेर। जस्तै कोड किन दिन्छ भनेर भन्दाखेरि कोड भनेको चाहिँ हामीलाई सजिलो होस् भनेर एउटा कुराले जेनरलाइज गरेर दिएको हो के। जस्तै कि अब नभएर त मैले एक्चुअलमा गर्नुपर्ने के हो त भनेर भन्दाखेरि, जस्तै कि अब लिमिट स्टेटमा चाहिँ के हुन्छ भनेर भन्दाखेरि एउटा प्रोबेबिलिस्टिक एप्रोच हुन्छ। प्रोबेबिलिस्टिक एप्रोच भएकोले गर्दाखेरि एक्चुअलमा मलाई अब यहाँतिर लोड कति आइरहेछ भनेर हेर्नलाई मैले के गर्नुपर्ने हुन्छ भन्दाखेरि पहिलाको 10-15 वटा बिल्डिङ स्टडी गर्नुपर्ने हुन्छ हैन। जस्तै कि अब रेसिडेन्शियल घर बनाएको छ भने मेरो वरिपरिको रेसिडेन्शियल घर हेर्छु, के कति मान्छे छ भनेर हेर्छु। त्यो अनुसार चाहिँ मैले तिमीले यो प्रोबेबिलिटीमा पढ्छु नि, एउटा यो घरमा यति लोड, यो घरमा यति लोड, यो घरमा यति लोड भनेर एउटा मिन बनाउने। अनि मिन बनाएर एउटा रेन्ज बसेर सपोज 95 कन्फिडेन्स इन्टरभलमा बसेर त्यो लोड चाहिँ हामीले लिनुपर्ने हो एक्सनमा। अब त्यो त जहिले पनि गर्न त पोसिबल छैन। त्यसैले गर्दाखेरि त्यो लोड एस्टिमेसनलाई सजिलो बनाएर चाहिँ के गरिदिएको छ भनेर भन्दाखेरि कोड बनाएको। त्यो कोड भनेको चाहिँ यस्तो लोड दिएको छ, यसमा यति लोड हुन्छ, यसमा यति लोड हुन्छ भने त्यो चाहिँ यसरी कोडमा दिएको हैन हो। अर्को भनेको चाहिँ अब डिजाइन गर्न पनि थुप्रै प्रोसिडियरहरू हुन्छ कि। एनालाइसिस गर्छु, एनालाइसिस जहिले पनि युनिक हुन्छ, ध्यान दिएर सुन ल। एनालाइसिस जहिले पनि युनिक हुन्छ, एनालाइसिसको जहिले पनि एउटा रिजल्ट नै आउँछ। जस्तै कि यहाँतिर यसरी एउटा मैले एउटा बिम बनाएँ, यहाँतिर यसरी लोड यसरी लागेको छ भने यहाँ र यहाँ तिमीहरू जुनै मेथडबाट गरेर रिएक्सन R1 र R2 भनेको जहिले पनि सेम नै आउनुपर्छ। एनालाइसिस भनेको यो हो। तर डिजाइन गर्ने बेलामा तिमीले के गर्न सक्छौ भनेर भन्दाखेरि डिजाइन गर्ने बेलामा फरक गरिदिन सक्छौ के। जस्तै डिजाइन गर्ने बेलामा के गरिदिन्छौ भनेर भन्दाखेरि ल अविलले के गर्दै रे भन्दाखेरि ल म त स्टिल स्ट्रक्चर गर्छु भनेर स्टिलको स्ट्रक्चर राख्दै रे हैन। त्यसपछि आस्थाले के गर्दै रे भन्दाखेरि हैन म त कङ्क्रिटै गर्छु भनेर कङ्क्रिटको राख्दै रे। आस्थाले एउटा कङ्क्रिटको साइज राख्यो भने अझैले अलिकति फरक कङ्क्रिटको साइज राखिदिन सक्छ। त्यसैले डिजाइन चाहिँ जहिले पनि युनिक हुन्छ हेर, तर एनालाइसिस चाहिँ जहिले पनि एउटै हुन्छ। अब डिजाइनको हाम्रो जुन छ नि, डिजाइन युनिक भएर के हो, यो डिजाइन युनिक भएन, फरक फरक हुन्छ कि। गाइड कोडले चाहिँ के गर्छ भन्दाखेरि जति सक्दो एउटै युनिफर्मिटीतिर जाओस्। युनिक नै यो युनिक नभए पनि के चाहिँ होस् भनेर भन्दाखेरि एउटा मिनिमम गाइडलाइन त मेन्टेन गरोस् न त। रेन्फोर्समेन्ट प्रोभाइड गर भनेर भनेको छ, त्यसै अलिकति यति मात्रै गरोस्। अनि त्यसपछि योभन्दा अलिकति कम, योभन्दा अलिकति बेसी होस् भनेको छ क्या। त्यसैले यो जुन कोड छ नि,
कोड भनेको चाहिँ कस्तो भनेर भन्दाखेरि हेरेर सबैले गर्न सक्ने के, हेरेर सबैले गर्न सक्ने। तर तिम्रो इन्जिनियर सिभिल इन्जिनियर जुन छ त्यो भनेको चाहिँ कोड हेर्ने मात्रै हैन, भोलि गएर कोड बनाउने पनि हो। त्यसैले गर्दाखेरि अब कोड हेर, जस्तो कि अब मलाई के छ भनेर भन्दाखेरि सपोज मैले अब के गरेको छु भन्दाखेरि आरसीसी मा काम नगरेको 4-5 वर्ष भयो अरे फर एक्जाम्पल हैन। त्यो भएपछि के हुन्छ भन्दाखेरि मैले आरसीसी त कम्प्लिटली बिर्सिसके। अब मैले आरसीसी कम्प्लिटली बिर्सिसके, मैले आरसीसी पढाइरहेको छु, पढाउँदाखेरि के हुन्छ भन्दाखेरि कति कुरा नयाँ कुरा भेटिरहेको हुन्छ अहिले मैले। तर त्यही मेरो साथी जो फिल्डमा काम गरिरहेको छ उसले के छ भनेर भन्दाखेरि आरसीसी को त नलेज त उसले बिर्सिसक्यो, यो कुरा पढेको छ, पढिसकेपछि सबै पढेको नलेज त युज हुँदैन। तर के छ भन्दाखेरि अब बिर्सिसकिसकेपछि पनि अब कोडमा चाहिँ के छ भन्दाखेरि लिमिटेड गाइडलाइन्सहरू दिएको छ नि त। त्यसैले उसलाई डिजाइन गर्नु पर्यो भने अब बेन्डिङ मोमेन्ट कसरी बनाउने, शियर फोर्स कसरी बनाउने, त्यो भनेको सफ्टवेयर लेभलले गर्छ, उसले ह्यान्डले गर्न नसक्ला। तर उसले चाहिँ अब कोड युज गरेर चाहिँ कोडले चाहिँ के भनेको हुन्छ, जस्तै यसको लागि चाहिँ यति लिँदै, यसको लागि चाहिँ यति लिँदै, यसको लागि चाहिँ यति लिँदै भनेर हामीले सजिलो बनाउँछ क्या, त्यो कोड भयो। त्यस्तै कोडबाट अर्को भनेको ह्यान्डबुक हुन्छ। ह्यान्डबुक भनेको चाहिँ कस्तो भनेर भन्दाखेरि फिल्डमै गर्दाखेरि चाहिँ एकदमै क्याल्कुलेसन गर्नले सजिलो होस् भनेर कोड एउटा गाइडलाइन भयो जस्तै त्यसलाई अझै सिम्प्लिफाइड तरिकाले गर्दाखेरि चाहिँ ह्यान्डबुक भनेर बनाएको हुन्छ हैन। अब त्यसैले गर्दाखेरि कोड हामीले हेर्न जरुरी छ। र अहिले चाहिँ म के भन्छु भन्दाखेरि जति सक्दो हैन सबै एउटा एउटा पार्ट हेर्न सकिँदैन, तर कोड पढेर चाहिँ त्यो कोडमा किन त्यस्तो छ भनेर चाहिँ अहिले एनालाइसिस गर्ने लेभल चाहिँ यो हो। यो लेभलमा एनालाइसिस तिमीले गरिनौ भने चाहिँ पछि समय यस्तै त छ नि, कोडमा दिएको छ, जे पनि कोडमा दिएको छ भनेर एन्सर दिन्छौ, कोडमा छ भनेर हैन। र अहिले चाहिँ कोडमा किन छ, जस्तै कि हेर त यो मैले के भने भन्दाखेरि यो यसरी डिफ्लेक्सनलाई आधा गर्नु छ भनेर भने मैले हैन। डिफ्लेक्सनलाई चाहिँ अब यसरी यहाँतिर सेकेन्डरी बिम प्रोभाइड गर्नुको कारण चाहिँ के रहेछ त भन्दाखेरि डिफ्लेक्सन भनेको पावर टु दी 4 ले घटिरहेको छ। त्यसैले गर्दाखेरि यो भनेको अब किन गर्ने, इकोनोमिक कन्सिडरेसन त छँदैछ हैन, इकोनोमिक त जसले पनि भनिदिन्छ के। तर हामीले के गर्ने भनेर भन्दाखेरि इकोनोमिक कन्सिडरेसन त हो, तर इकोनोमिक कन्सिडरेसन कसरी आयो त भनेर भन्दाखेरि त्यसरी आयो भने हामीले भन्न सक्छौँ के। किन त इकोनोमिक भयो त किनभने एउटा भोल्युम क्याल्कुलेसन त भइ नै हाल्यो। तर यो लजिक चाहिँ कहाँबाट डेभलप भयो त भनेर भन्दाखेरि जुन बेला हामीले लेन्थ घटाउने रहेछौँ त्यो बेला चाहिँ के भन्दा चाहिँ डिफ्लेक्सन त 4 गुणा 4 को पावरले घट्ने रहेछ। र यो भनेको क्रिटिकल भनेको त हाम्रो स्ट्रेन्थमा हो। त्यसैले गर्दाखेरि चाहिँ लेन्थ घटायो भने चाहिँ यसरी चेन्ज हुने रहेछ भनेर भनिरहेको हुन्छ के। त्यसैले गर्दाखेरि अब यो पर्सेन्टेज अब मैले यही कुरा चाहिँ अब अर्को ग्रुपलाई भन्दाखेरि चाहिँ मैले अब अलिकति लिमिट स्टेटको बारेमा पढाइसकेकोले गर्दाखेरि चाहिँ मैले के भनेको थिएँ भन्दाखेरि जस्तै पर्सेन्टेज टेन्साइल रिइन्फोर्समेन्ट भनेर भने हैन, मैले एउटा रेन्ज दिँदै 0.5 to 2 भनेर। अब यो हामीले एज अ इन्जिनियर स्टार्टिङमा कसरी थाहा हुन्छ, जस्तै कि अब भोलि त तिमीले फिल्डमा काम गर्छौ, फिल्डमा काम गरेर त पहिलो चोटिमै सबै कुराको एक्सपिरियन्स हुँदैन, कसरी थाहा पाउने भनेर भन्दाखेरि यो भनेको चाहिँ थ्योरिटिकल नलेजले आइरहेको हुन्छ के। अरूले चाहिँ एक्सपिरियन्सले राखिरहेको छ भने यो चाहिँ हामी थ्योरिटिकल नलेजबाट निकाल्छौँ के। त्यो थ्योरिटिकल नलेजबाट अब तिमीले अलिकति पढिसकिसकेपछि म यो कुरालाई एकचोटि फेरि रिपिट गराउँछु, अहिले एउटा भिडियो पठाउँछु, त्यो भिडियोमा पनि अलिकति हेरेर केही छ हैन। र आज चाहिँ मैले धेरै कुरा भन्नै मिलेन के, किनकि तिमीलाई मोमेन्ट अफ रेजिस्टेन्सकै कन्सेप्ट भएको भए चाहिँ मैले भनिदिन्थेँ। अब मोमेन्ट अफ रेजिस्टेन्सको पनि कन्सेप्ट नभएकोले गर्दाखेरि चाहिँ मलाई अलिकति अप्ठ्यारो भयो। भनेपछि तिमीहरू अझैसम्म वर्किङ स्टेटमै छौ। सर त्यो 1 वे स्ल्याब र 2 वे स्ल्याबको बारेमा भन्दिन न। ल त्यो एउटा चाहिँ मैले भनिदिन्छु है त। त्यो चाहिँ तिमीले पढ्यौ, त्यो पढ्दाखेरि 1 वे स्ल्याब र 2 वे स्ल्याब भन्ने आयो। अब यो कुरा चाहिँ अब धेरै डिटेलमा चाहिँ हैन, सिम्पल भन्नु पर्दाखेरि चाहिँ कस्तो छ भन्दाखेरि एउटा भनेको 1 वे स्ल्याब हुन्छ हैन, अर्को भनेको चाहिँ 2 वे स्ल्याब हुन्छ के। सबैमा यसरी है। अब सपोज यो भनेको सर्टर डाइमेन्सनले एलएक्स भने, लङ्गर डाइमेन्सनले एलवाई भने, यो एलएक्स एलवाई छ भने चाहिँ अब हामी डिफाइन चाहिँ कसरी गर्छौँ भनेर भन्दाखेरि यदि एलवाई बाइ लङ्गर डाइमेन्सन बाइ सर्टर डाइमेन्सन भनेको ग्रेटर देन 2 छ भने यसलाई 1 वे स्ल्याब भन्छौँ हैन। यदि यो भनेको लेसर इक्वल्स टु 2 छ भने चाहिँ यसलाई 2 वे स्ल्याब भन्छौँ के। अब यो चाहिँ कस्तो भनेर भन्दाखेरि 1 वे स्ल्याब र 2 वे स्ल्याब भन्नु खोजेको अर्थ चाहिँ कस्तो भनेर भन्दाखेरि यो चाहिँ लोड ट्रान्सफर मेकानिजमबाट भन्छौँ के। डिभाइड हामीले यसरी गर्यौँ, तर लोड ट्रान्सफर मेकानिजमबाट भन्छ। त्यो भने चाहिँ कस्तो भन्दाखेरि 1 वे स्ल्याबमा चाहिँ के हुन्छ भनेर भन्दाखेरि जस्ट एउटा डिरेक्सनमा मात्रै लोड ट्रान्सफर भइरहेको हुन्छ के। जस्तै 1 वे स्ल्याब भयो भने नि भनेपछि एक्स डिरेक्सनमा मात्रै, लम्बर डिरेक्सनको परपेन्डिकुलर डिरेक्सनमा मात्रै के हुन्छ भन्दाखेरि लोड ट्रान्सफर भइदिन्छ के। भनेपछि यहाँ यस्तो छ भने यो बिममा मात्रै लोड र यो बिममा मात्रै लोड भनेर आइरहेको हुन्छ के 1 वे स्ल्याबमा चाहिँ है। 1 वे स्ल्याबमा चाहिँ यस्तो लोड ट्रान्सफर फेनोमेनन हुन्छ भने 2 वे स्ल्याबमा चाहिँ कस्तो हुन्छ, हिल लाइन थ्योरी हुन्छ जसले 45 डिग्रीको लाइन बनाउँछ यसरी। अनि लोड भनेको चाहिँ एक्स डिरेक्सनमा मात्रै नभइकन वाइ डिरेक्सनमा पनि ट्रान्सफर हुन्छ कि।
ओ हेरे भनेपछि यसमा हेर त यसमा के छ एक्स डिरेक्सनमा मात्रै यो र यो डिरेक्सनमा मात्रै ट्रान्सफर भयो। यसमा चाहिँ के भयो त यो डिरेक्सन र यो डिरेक्सनमा ट्रान्सफर भएपछि यो र यो डिरेक्सनमा पनि ट्रान्सफर भयो नि त। त्यसैले गर्दाखेरि यो चाहिँ वान वे स्ल्याब यो चाहिँ टु वे स्ल्याब है। सिम्पल तरिकाले बुझ्दाखेरि चाहिँ अहिलेलाई स्ल्याबको डेफिनेसन चाहिँ यो हो हैन। अब गभर्निङ क्राइटेरिया चाहिँ यो हो तर एक्चुअल मिनिङ चाहिँ के हो यो र यो दुईटा चाहिँ हो है। ठीक छ हामी जति सक्दो टु वे स्ल्याब बनाउन ट्राई गरिरहेको हुन्छ हैन। जति सकिन्छ त्यति सक्दो हामीले के गर्छौं भन्दाखेरि त्यसले चाहिँ टु वे स्ल्याब बनाउन चाहिँ ट्राई गरिरहेको हुन्छ है। वान वे स्ल्याबले चाहिँ लोड ट्रान्सफर फेनोमेनन अलिकति कम्प्लिकेटेड भएकोले गर्दाखेरि चाहिँ के हुन्छ भनेर भन्दाखेरि वान वे स्ल्याबमा चाहिँ यो मात्रै नभइकन सपोर्ट कहाँ दिएको छले पनि डिपेन्ड गर्छ के। त्यो सबै भनेको जस्तो स्ल्याबमा पढ्ने कुरा भयो। जस्तै यहाँ दुईटा सपोर्टको सट्टामा यहाँ दुईटा सपोर्ट दियो भने यो भनेको बीम जस्तै एक्ट गरिदिन्छ के स्ल्याबको सट्टा हैन। त्यसैले गर्दा चारैतिर छ भने यहाँ र यहाँ मात्रै जान्छ। त्यसैले यो फेनोमेनन चाहिँ अलिकति कम्प्लिकेटेड भएकोले गर्दाखेरि हामी जति सक्दो चाहिँ सबै टु वे स्ल्याब बनाउन खोज्छौं है। ठीक छ ल अब अहिलेसम्मलाई कसैले केही कन्फ्युजन छ भने सोध हेर। तिमीहरुको अलिकति टाइम पनि गएकै छैन, अलिकति अगाडि बढाएको छैन, कोर्स पनि अगाडि बढाएको छैन, प्रपोजल डिफेन्स पनि भइसकेदैन रहेछ। त्यसैले गर्दाखेरि तिमीहरुले अलिकति टाइम पनि लागेको होला हैन। तर चाहिँ के गर भन्दाखेरि अहिलेलाई तिमीहरुले गर्नुपर्ने कुरा धेरै छैन हेर। तर एटलिस्ट यो चाहिँ 875 पार्ट 1 नभए नि पार्ट 2 चाहिँ पढ नै भन्छु है। अहिलेलाई चाहिँ पार्ट 1 बाट अलिकति ढिलो पढ। लोड क्याल्कुलेसन गर्दाखेरि यो एकदमै चाहिरहेको हुन्छ कि। अब हामी एक हप्ताले ढिलो भयो सायद अर्को ग्रुप भन्दा एक हप्ताले ढिलो भयो भने हेर त के भइदियो भन्दाखेरि तिमीहरु यो लोड क्याल्कुलेसनको कुरा चाहिँ तिमीहरुले छिटो पढ्यो भने सजिलो हुन्छ कि। अब तिमीहरुले लिमिट स्टेट अब कलम पढिसक्यौ। त्यसैले कलम पढिसकेकोले गर्दाखेरि प्रिलिमिनरी डिजाइन अफ बीम भनेछ कलम तिमीहरुले गर्न एकदमै सजिलो हुन्छ हैन। तिमीहरु स्ल्याब पढ्न जरुरी छैन। तिमीहरु जस्ट बीमको अलिकति स्टार्ट मात्रै होस् लिमिट स्टेट। त्यसपछि यो सबै कुरा मैले भनेको कुराहरु बुझ्छौ हैन। त्यो पनि हैन वर्किङ स्टेटमा पनि पर्सेन्टेज टेन्साइल रिइन्फोर्समेन्ट देखि लिएर सबै कुरा छ के। त्यसैले गर्दाखेरि यो लिमिट वर्किङ स्टेट पनि पुरै सिद्धियो भने मोमेन्ट अफ रेजिस्टेन्स देखि लिएर सबै कुरा आउँछ। त्यही कुरालाई म लिमिट स्टेटबाट जान्छु। तर तिमीहरुको वर्किङ स्टेटमा पनि मोमेन्ट अफ रेजिस्टेन्स पनि स्टार्ट नभएकोले गर्दाखेरि चाहिँ मैले त्यसलाई चाहिँ अलिकति अहिले केही टाइमले चाहिँ हल्ट गरे। पछि तिमीहरुसँग गर्ने काम एकदमै कम छ हेर। गर के वर्ड फाइल बनाऊ जुन मैले अस्ति भनेको थिएँ तिमीहरुले एउटा यो फर्मेट बनाऊ त्यो सबैसँग शेयर गर। त्यही फर्मेटमा टाइप गर्न स्टार्ट गर। अनि अगाडिको च्याप्टरहरु जुन छ नि इन्ट्रोडक्सनहरु त्यो एकचोटी पढ न किनकि त्यो प्रपोजलमा पनि चाहिने हाल्छ। त्यो पढेर बरु अहिलेलाई नै लेख के त्यो। किनकि त्यो भनेको एक्जाममा लेखिराख्नु भनेर भन्दाखेरि तिमीहरुको यो सेमिस्टर काम छैन हेर धेरै। यो सेमिस्टर मैले धेरै काम नदिएको पनि हो किनकि तिमीहरुले अहिलेसम्म अटोक्याड सिकेको छैन। अटोक्याड अब कहिले सिकाउनु हुन्छ होला त्यो एउटा भइहाल्यो। त्यसमा चाहिँ तिमीहरुले स्ल्याब इट्याच पनि सिकेको छैन। त्यसैले गर्दाखेरि स्ल्याब इट्याचको कन्सेप्ट पनि अब स्ल्याब इट्याच चाहिँ अब मैले मेरो ग्रुपलाई मैले आफै पनि अलिअलि सिकाउँदै गर्ने हो हैन। कलेजले पनि सिकाउँछ नि सँगै म पनि मेरो ग्रुपलाई प्यारलली अलिअलि सिकाउँदै यसलाई यसरी भनेर मोडलिङ गर्न सिकाउने हो मैले हैन। अब डिटेलमा चाहिँ हैन एकदमै डिटेलमा 1 बाइ 1 त हैन तर केही कुराहरु के लजिकहरु चाहिँ अलिकति तिमीहरुलाई अब लोड एसाइन गर्न आउँछ भने लोड एसाइन गर्न सिकाउने हैन। तर मैले चाहिँ के गर्ने भन्दाखेरि सेकेन्डरी बीमलाई कसरी एसाइन गर्ने हैन। त्यसपछि यो तिमीहरुको जुन वाल छ वाललाई कसरी एसाइन गर्ने स्टेयरकेसलाई कसरी एसाइन गर्ने त्यस्तो कुराहरु चाहिँ अलिकति क्रिटिकल कुराहरु चाहिँ मैले सिकाउँछु हैन। एकदम सजिलो कुरा त तिमीहरुले पनि युट्युबबाट हेर्नुपर्ने हुन्छ। अहिलेलाई चाहिँ के गरौँ भन्दाखेरि यति नै छोडौँ हामी। प्रिलिमिनरी डिजाइन जुन गर्यौ तिमीहरुले एउटा क्रिटिकल स्ल्याब फेरि पनि हेर। त्यो क्रिटिकल स्ल्याबको फेरि पनि डिजाइन गर जुन यसरी आयो त्यसमा चाहिँ बीचमा सेकेन्डरी बीम प्रोवाइड गरेर चाहिँ गर। अब सेकेन्डरी बीमको भन्नै पर्दाखेरि सेकेन्डरी बीम कसरी प्रोवाइड गर्ने भन्ने कुरा हुन्छ है। त्यो एउटा कुरा चाहिँ लास्ट एउटा भनिदिन्छु अनि त्यसपछि आजले यति नै सिद्ध्याउँ न है। नाच्यो है तर ढिलो चाहिँ हुँदैन है। तिमीहरु आनन्दले भ्याउँछौ। त्यसको लागि तिमीहरुले प्रेसर लिनै पर्दैन। तिमीहरुको अरु ग्रुप पनि यही नै छ कलेजको। अब मैले अब यहाँतिर अब कलमको डिजाइन सिकाउन टाइम लाग्छ। मेरोमा चाहिँ म एकजना टिचरले मात्रै पढाउनु भएकोले गर्दाखेरि हप्ताको क्लासेस धेरै भएर मैले बीमको त्यहाँसम्म पुगिसकेर मात्रै सजिलो भएको हो। अरुमा पनि त्यस्तै छ। त्यसैले तिमीहरु आत्तिनु चाहिँ पर्दैन। अब यो सपोज आयो यो 6 मिटरको आयो यो 8 मिटरको आयो सपोज। अर्को एउटा यसरी बनाए यसरी गरौँ 6 मिटर यो 7 मिटरको आयो रे। अर्को एउटा यसरी बनाए यो चाहिँ कति छ रे भनेर भन्दाखेरि यो भनेको कति छ भन्दाखेरि यो 8 मिटर छ रे। यो भनेको चाहिँ सपोज 4 मिटर छ रे है। यस्तो खालको छ 8 र 4 नगर्दिनु 4.5 मिटरको गर्दिनु नि ल हैन। यसरी छ रे। अब यसमा तिमीहरुले सेकेन्डरी बीम प्रोवाइड त गर्नुपर्छ भन्ने कुरा त थाहा पायो। कसरी प्रोवाइड गर्ने भनेर कुरा मात्रै देखाउन खोजेको होला। जति सक्दो हामी के गर्छौं भनेर भन्दाखेरि वान वे स्ल्याबले हटाएर टु वे स्ल्याब बनाउन खोज्छौं र टु वे स्ल्याबमा पनि जति सक्दो रेक्टेंगुलर बनाउन खोज्छौं। सरी स्क्वायर बनाउन ट्राई गर्न खोज्छौं है। सकिन्छ भने नहुन नि सक्छ। सकिन्छ भने भनेर भन्नाले पनि कस्तो भन्दाखेरि जति सक्दो चाहिँ रेक्टेंगल भनेको चाहिँ 2 को रेशियो भन्दा एक्सट्रिम नहोस्। अब यहाँ मलाई सेकेन्डरी बीम प्रोवाइड गर्नु छ। सेकेन्डरी बीम प्रोवाइड गर्न छ भने मैले अब यसमा कसरी गर्छु। यसमा चाहिँ एउटा यसरी गरेपछि हेर त यो 4 मिटर हुन्छ। अनि यो 7 र 4
7 divided by 4 गऱ्यो भने 1.75 आइरहेको हुन्छ हैन। जति सक्दो 2 तिर पुर्याउँदैनन् के, त्यसैले यसमा चाहिँ के गरिदिन्छु, यसरी क्रस बीम प्रोभाइड गरिदिन्छु। यसमा चाहिँ यसरी क्रस बीम प्रोभाइड गरिदिँदाखेरि चाहिँ ठिक हुन्छ के सेकेन्डरी बीम। तर अब यसमा छ रे है, अब यसमा चाहिँ कस्तो छ रे भनेर भन्दाखेरि हेर्दा यो 8.5 छ, यो 4.5 मिटर छ हैन। यो 8.5 यो 8 मिटर, यो 4.5 मिटर छ भने अब यसमा चाहिँ के गरिदिन्छु भन्दाखेरि यसरी एउटा अर्को एउटा सेकेन्डरी बीम प्रोभाइड गरिदिसकेपछि हेर त, यो पनि 4 मिटर, यो 4.5 हुन्छ, 4.5 डिवाइडेड बाइ 4 गर्दाखेरि 1.125 आयो रे हैन। 1.125 आयो भने यो ठिक छ के। अनि यसमा फेरि यसरी क्रस बीम चाहिँ प्रोभाइड नगर्ने कि हैन। भनेपछि जति सक्दो चाहिँ के बनाउने, रेक्टेंगल। अब हामी सेन्टरबाट डिभाइड गरिरहेको हुन्छौँ धेरै जस्तो केसमा हैन, तर चाहिँ के गर्ने भनेर भन्दाखेरि हेर्दाखेरि चाहिँ एउटा स्क्वायर जस्तो देखियोस् झन्डै हैन, रेक्टेंगल गरेर त्यो एकदमै यो 1:2 को रेशियोतिर नजाओस् हैन। जस्तै यसमा हेर त, मैले दुईटातिर डिभाइड गरेँ भने के हुन्छ भन्दाखेरि एउटा भनेको 4 मिटर आउँछ, अर्को भनेको 2.25 आउँछ। त्यसैले 4 डिवाइडेड बाइ 2.25 गर्ने बेलामा फेरि के हुन्छ भनेर भन्दाखेरि रेशियो भने 1.7 1.8 भन्दा बेसी आउँछ नि त। त्यसैले यदि तिम्रो सेकेन्डरी बीम प्रोभाइड नै गराछ भने चाहिँ यसरी प्रोभाइड गर है। यसको बारेमा अझै डिटेलमा जान्यौ हामी, चिन्तै नलिऊ। अहिले चाहिँ के कसरी प्रोभाइड गर्ने भन्ने लेआउट, एउटा टेन्टेटिभ लेआउट चाहिँ तिमीले सोच्न जरुरी छ है। ठीक छ, ल अहिलेसम्म कसैले केही कोही कन्फ्युजन छ भने सोध, नभए आजलाई चाहिँ यतिमै गरौँ ल। सर एउटा 6वटा रुम जस्तो एउटा बनाउनु न, त्यसमा एउटा सानो क्वेशन छ। 6वटा रुम हजुर। ल जस्तै हामीले अल्फाको भ्यालु लिन्छौँ नि सर, जस्तै त्यो ल त्यसलाई 1 2 3 4 5 6 भनेर, जस्तै 2 वालालाई हामीले त्यो अब अल्फाको भ्यालु लिँदाखेरि हामीले 2 वालालाई छ नि सर, त्यसमा अब हामीले राइट र लेफ्टको बीमलाई चाहिँ अब कन्सिडर गरे नि त दुईतिरै के रे कन्टिन्युअस भयो हैन सर। यो त मैले अस्ति पनि भनेको थिएँ हैन, तीनतिरै कन्टिन्युअस छ, एकतिर चाहिँ कन्टिन्युअस छैन। यसलाई चाहिँ के लिने त भनेर भन्दाखेरि चाहिँ यो चाहिँ कस्तो हो भनेर भन्दाखेरि हेर है, अब यो चाहिँ कस्तो भन्दाखेरि चाहिँ सिम्पल भन्नु पर्दाखेरि यस्तो हेरौँ ल। जस्तै कि अब b should be greater or equal to l by अल्फा र के भनिम भनेर भन्दाखेरि गामा भनेर भन्यौँ। गामा अहिले एकछिनलाई छोड्दिउँ, यो अल्फा। यो अल्फाको भ्यालु सानो भयो भने d को भ्यालु ठुलो हुन्छ, भनेपछि d को भ्यालु ठुलो हुनु भनेको हामी सेफ साइडमा बस्नु हो हैन। अनि अब यसमा के छ भनेर भन्दाखेरि हेर त, हामीले कन्टिन्युअसको लागि 26 लिने हो, सिम्पली सपोर्टेडको लागि 20 लिने हो हैन। अब यसमा चाहिँ के छ भनेर भन्दाखेरि हैन, यो चाहिँ यो दुईटा कुरा चाहिँ कोडले दिएको हो के, तर हैन अब यसमा तिमीले के भन्छ भन्दाखेरि यसलाई चाहिँ हैन म एउटा सेफ्टी फ्याक्टरमा बसेर डिफ्लेक्सन पनि धेरै आउँदैन, त्यसैले गर्दाखेरि मलाई खासै प्रेसर हुँदैन जस्तो तिमीलाई फिल भइराछ भने चाहिँ तिमीले के गरिदिन सक्यो भन्दाखेरि लास्टमा जहिले पनि डी त अलिकति बढाएरै लिन्छौ, यहाँबाट जति आउँछ त्यो भन्दा त हैन। तिमी एउटा सेफ्टी फ्याक्टरमा बसेर चाहिँ तिमीले अब के गर्न सक्छौ, हैन मैले 26 नै लिन्छु भनेर भन्यो भने पनि दिस इज फाइन है। 26 नै लिन्छु भनेर भन्यो भने यो पनि ठीक छ हैन। तर चाहिँ के छ भन्दाखेरि यसो पछि म अझै अलिकति डिटेलमा जान्छु, सर्ट स्पान लङ स्पानको बारेमा पनि म अझै अलिकति पछि भन्छु तिमीलाई, अलिकति स्ल्याबको बारेमा पढिसकेपछि हैन। यो चाहिँ एउटा चाहिँ के कस्तो भन्दाखेरि डिजाइन हो नि त, डिजाइन भएर अब यसलाई कसैले चाहिँ 20 भनेर लिइराको हुन्छ हैन, डर नै लिन्छु भनेर पनि लिन्छ भने त्यो पनि ठीक। कसैले चाहिँ हैन दुईटामै छैन, कमसेकम 23 लिदिउँ न त, दुईटा साइडतिर त कमसेकम तीनटा साइडमा कन्टिन्युअस छ भनेर यो भन्दाखेरि यो पनि पायो हैन। त्यसैले गर्दाखेरि यो चाहिँ तिमीहरूको चोइसको कुरा भयो है। यो चाहिँ डिजाइन हो, डिजाइन गर्दाखेरि जस्ट एउटा लजिक मात्रै दिने हो के तिमीले डिजाइन गर्दाखेरि। त्यसैले गर्दाखेरि यो 26 गर्यो भने ठ्याक्क अब कन्टिन्युअस पुरैतिर नहोला भनेर होला हैन। त्यसैले 20 पनि गर्न पायो 23 पनि गर्न पायो के है। यो भने चाहिँ तिमीले एउटा लजिक चाहिँ के दिनु पर्यो भन्दाखेरि म चाहिँ अब यसमा धेरै कन्फिडेन्ट नभएकोले गर्दा यो त एउटा प्रिलिमिनरी डिजाइन हो, पछि त फेरि चेक गर्दै छ हैन। त्यसैले यो त एउटा प्रिलिमिनरी डिजाइन, एउटा स्टार्टिङकोले गर्दाखेरि चाहिँ किन यसो धेरै कम्प्लिकेटेड बनाएर नि भनेर भनेकोले गर्दाखेरि चाहिँ अब कन्टिन्युअस एक साइडमा कन्टिन्युअस छैन, एक साइडमा कन्टिन्युअस छ, त्यसैले गर्दाखेरि चाहिँ लिदिउँ न, डायगोनली हेरेर गर्दिउँ हैन। त्यो जस्ट एउटा एक साइडमा कन्टिन्युअस छैन भने 23 लिदिउँ न त भनेर भन्नु खोजे मात्रै हो है। त्यसैले गर्दाखेरि यसको डिटेलमा चाहिँ अब अलिकति इलाइन थ्योरी पढेर डिफ्लेक्सन गर्न आउने बेलामा त्यतिखेर चाहिँ अब के लिने भनेर अलिकति हेरौँ न त्यतिखेर हैन। त्यतिखेर चाहिँ अब सर्ट स्पान भनेर भनेको छौँ, सर्ट स्पानको डिफ्लेक्सन भनेको छौँ, त्यतिखेर सर्ट स्पानको सपोर्ट कस्तो छ भनेर त्यो सबै त्यतिखेर हेरौँ न। अहिले केही नसोचौँ, अहिले डिजाइन गराएको, डिजाइन गर्दाखेरि यसो हेरे यहाँतिर एउटा साइडमा कन्टिन्युअस सपोर्ट देखिन, त्यसैले गर्दाखेरि 26 त नलिउँ होला जस्तो फिल भयो तिमीलाई हैन। तीनटै साइडमा कन्टिन्युअस सपोर्ट होइन, एउटा साइडमा कन्टिन्युअस सपोर्ट देखिन, त्यसैले अलिकति डर लाग्यो। 26 लियो भने चाहिँ के हुन्छ, डी को भ्यालु त घटेर आउँछ,
त्यसैले गर्दाखेरि त्यतिसम्म म सक्दिनँ भनेर भन्दाखेरि चाहिँ अब एउटा साइडमा मात्रै सिम्पली सपोर्टेड छ, तीनटै साइडमा पनि सिम्पली सपोर्टेड, तीनटै साइडमा त कन्टिन्युअस नै छ, त्यसैले 20 लिउँ भन्यो भने अलिकति धेरै नै सेफ साइडमा बस्यो कि जस्तो लागेकोले गर्दाखेरि चाहिँ एउटा 23 भनेर लिने गरेको हो के। किनकि 23 कोडले भनेको होइन, दुईटाको एभरेज लिने भनेर पनि कोडले भनेको होइन। हामीले 26 लिएर मजाले अगाडि बढ्न पाउँछौँ, तर एउटा सेफ साइडमा बस्नलाई चाहिँ हामी अलिकति डराएको भएर 23 लिएको मात्रै हो है। ठिक छ? ठिक छ सर। ल अरु कसैले हजुर हजुर एउटै साइजको त क्रिटिकल स्ल्याब चुज गर्दाखेरि एउटै साइजको स्ल्याब भयो हैन? एउटै स्ल्याबको दुई तीनटा छ अनि त्यसमा चाहिँ एउटाको अल्फाको भ्यालु 26 आउँछ, अर्कोको 23 आउँछ भने चाहिँ कुन लिने? हेर त्यो त अब तिमीले आफै एन्सर भनिरहेछौ के। 23 लिन भने त सानो लिनु होला हैन? अभियसली हो नि हैन। तिमीले क्वेशन सोध्दा आफैले एन्सर दिइसक्यो के तिमीले है। सर त्यो एउटा एकचोटि एक्सप्लेन गर्दैन न सर, सिम्पली सपोर्टेड र कन्टिन्युअस कसरी थाहा पाउनु सर? सिम्पली सपोर्टेड र कन्टिन्युअस कसरी थाहा पाउँछ भनेर, सिम्पली सपोर्टेड भनेको यस्तो के, त्यो भनेको चाहिँ कस्तो भनेर भन्दाखेरि यो भन्दा पछाडि अब केही पनि छैन भनेर भनेको सर त्यही यो हाम्रो यो 6वटा रुम भएको बिल्डिङ यो स्ल्याब बनाउनु भएको छ नि, यसमा चाहिँ हेरे यो एज र यो एज भनेको सिम्पली सपोर्टेड हैन, यो एज र यो एज भनेको कन्टिन्युअस। कन्टिन्युअस भनेपछि त्यो भन्दा पछाडि केही छ भने कन्टिन्युअस भनेको के। सिम्पली यो कन्टिन्युअस, यो कन्टिन्युअस, यो कन्टिन्युअस, यो कन्टिन्युअस, बाकी अनि यो कन्टिन्युअस, बाकी सबै सिम्पली सपोर्टेड। सर त्यहाँ सर रुम नम्बर 1 को साइडमा के भन्छ सिम्पली सपोर्टेड भन्नु भएको छ नि सर, त्यो पनि त कन्टिन्युअसली 4 तिर गएकै छ त सर। त्यो किरीकिरी हैन भनेको मैले एज भनेको यतिखेर लिँदाखेरि तिमीहरु सबै अल्फाले 23 नै ल्याउ के। यतिखेर सपोज अब यस्तो छ अरे हो, यो चाहिँ पुरै कन्टिन्युअस हो, यसलाई चाहिँ तिमीले 26 लिँदाखेरि हुन्छ 26 26 26, यो बाइक सबैले 23 लिँदाखेरि हुन्छ के। है अब सपोज कस्तो छ अरे भन्दाखेरि भोलि त तिमीले यस्तो स्ट्रक्चर मात्रै गर्ने होइन नि त, तिमीको दिमागमा कस्तो कुरा आइरहेको होला भन्दाखेरि त्यसको कन्टिन्युअस यो 20 चाहिँ कहाँ लिन्छ भनेर क्वेशन आइरहेको होला के। यहाँ पनि यस्तो छ भने 23 लिइरहेको रहेछ भने 20 कहाँ लिन्छ भनेर तिमीले झुकिरहेको होला, बनाइदिइहाल्नु एउटा स्ट्रक्चर। जहिले पनि कन्टिन्युअस सिम्पली सपोर्ट एउटा कोठा मात्रै भएको पनि घर हुन्छ र भनेर भन्छ होला। यो के हो थाहा छ? अन्डरग्राउन्ड वाटर ट्याङ्क के। हेर त अन्डरग्राउन्ड वाटर ट्याङ्क गर्ने बेलामा यो भनेको जस्ट कभर मात्रै के छ भन्दाखेरि त्यो भन्दै जस्ट माथि प्लेस मात्रै गरिएको हुन्छ हैन। अन्डरग्राउन्ड वाटर ट्याङ्क बनाउँदाखेरि नि त एउटा ठुलो साइजकै बनाइरहेको हुन्छ नि त, 12,000 13,000 लिटरको बनाइरहेको हुन्छ। जस्तै एउटा घरमा मात्रै हैन, त्यो भनेको त तिमीहरु बाहिर पनि बनाइरहेको हुन्छ, एउटा कभर भनेर बनाइरहेको हुन्छ। त्यो कभर चाहिँ के हुन्छ भन्दाखेरि सिम्पली सपोर्टेड हुन्छ। यहाँ पनि सिम्पली सपोर्टेड, यहाँ पनि, यहाँ पनि, यहाँ पनि। त्यसको लागि यतिखेर अल्फा भनेको 20 लिन्छ। एउटा एक्जाम्पल, वान अफ द एक्जाम्पल हो यो चाहिँ। तिमीहरुको दिमागमा चाहिँ 20 चाहिँ कहाँ लिन्छ त, 23 कि 26 मात्रै देख्छु म भनेर भन्दाखेरि चाहिँ एउटा एक्जाम्पल चाहिँ यो है। ठीक छ सर, हामीले त्यो रिइन्फोर्समेन्ट 0.5 भन्दा कम लिनुपर्छ हो? म त्यस्तो मैले अहिले अझै पनि भन्दिनँ है। 0.5 भन्दा कम लिनुपर्छ भनेर मैले भन्न मिल्दैन के। यो भन्दा कम लिनुपर्छ भनेर भन्न मिल्दैन। मैले चाहिँ के भन्न मिल्छ भन्दाखेरि पीटी लिमिटिङ भन्दाखेरि कम लिनुपर्छ भनेर भन्छु। जस्तै कि तिमीले M25 कङ्क्रिट र FE500 युज गर्यो भने 0.95 आउँछ। यो भन्दा चाहिँ कम लिनुपर्छ भनेर भन्छु। तर यो 0.5 भन्दा कम लिनुपर्छ भन्ने चाहिँ भन्दिनँ कि। यो चाहिँ जेनरल ट्रेन गर्ने प्रोभाइड गर्ने। जस्तै कि तिमीले आफै क्याल्कुलेट गर न। जस्तै यो एउटा सानो एउटा घर छ अरे, घर भनेको इन्च भनेको 5 इन्चको स्ल्याब छ। 5 इन्चको स्ल्याब छ अनि यहाँतिर के गरिन्छ भन्दाखेरि रिइन्फोर्समेन्ट यसरी छ अरे। यो एउटा रिइन्फोर्समेन्ट यसरी छ अरे। यो रिइन्फोर्समेन्ट भनेको त्यो डिरेक्सनमा गइरहेको हुन्छ। यो रिइन्फोर्समेन्ट कति हुन्छ भनेर भन्दाखेरि चाहिँ यो धेरैमा के हुन्छ भन्दाखेरि 8 इन्च अथवा 10 इन्च एड यो सरी 10 इन्च भन्न आएछ, 10 mm को बार एट द रेट 5 इन्च सेन्टर टु सेन्टर भनेर भइरहेको हुन्छ के। यसरी प्रोभाइड गरिरहेको हुन्छ। यो धेरै जसो रेसिडेन्शियल घरमा चाहिँ 10 mm एट द रेट 5 इन्च सेन्टर टु सेन्टर अनि त्यसपछि 10 mm एट द रेट 5 इन्च 6 इन्च सेन्टर टु सेन्टर यसरी प्रोभाइड गरिरहेको हुन्छ। अब यसकै लागि तिमीले के गर भन्दाखेरि क्याल्कुलेट गरेर पर्सेन्टेज रिइन्फोर्समेन्ट कति आउँछ भन्दाखेरि त्यो भनेको 0.4 0.5 को रेन्जमा आउँछ के। त्यसैले जेनरल प्रोभाइड गर्ने ट्रेन्ड भनेको चाहिँ यो हो। तर यो भन्दा कम यो भन्दा बेसी भनेर हुनुपर्छ भन्ने छैन। त्यसमा चाहिँ अहिले त हामी प्रिलिमिनरी डिजाइनमा छौँ के।
भोलि गएर डिजाइन गर्छौँ, डिजाइन गरेर फेरि एकचोटि डिफ्लेक्सन चेक गर्नुपर्ने हुन्छ। अहिले त जस्ट एउटा रफ साइजिङ मात्रै निकालेको हो नि त, ट्रायल हो यो है, गडबड हुनसक्छ, योभन्दा फरक साइज आइदिनु सक्छ। यसबाट त के गरेछ भने 0.4 0.5 भनेर भन्यो, त्यो त एउटा टेन्टेटिभ, त्यसैले यो भनेको प्रोभाइड गरिरहने जति प्रोभाइड गरौँ न त भनेर भन्ने हो। त्यसपछि एक्चुअलमा गएर के भइदियो भन्दाखेरि चाहिँ पछि तिमीले क्यालकुलेट गर्छौ, अब यो स्ल्याबमा लोड कति आइरहेछ, लोडले गर्दाखेरि मुभमेन्ट कति आइरहेछ, त्यसपछि एउटा डी निकाल्छौ। त्यो डी निकालिसकेपछि अब त्यो डी को लागि तिमीले कति पर्सेन्टेज टेन्साइल रिइन्फोर्समेन्ट निकाल्यो भनेर एक्ज्याक्ट पर्सेन्टेज टेन्साइल रिइन्फोर्समेन्ट आइसकेपछि चाहिँ फेरि डिफ्लेक्सन चेक गर्छौँ क्या, त्यतिखेर चाहिँ एक्ज्याक्टली थाहा हुन्छ। तर 0.5 भन्दा कम प्रोभाइड गर्ने भन्ने कुरा चाहिँ कहीँ पनि त्यस्तो कुरा चाहिँ छैन है। जेनरल गर्ने चेन भनेको 0.4 0.5 0.6 त्यसरी प्रोभाइड गरिरहेको हुन्छ। यदि FE 500 युज गर्यो भने है, यदि FE 500 युज गर्यो भने, FE 415 युज गर्यो भने त्यो भनेको बढ्न आउँछ, 0.5 0.6 ले पुग्दैन, 0.7 0.8 0.9 प्रोभाइड गरिरहेको हुन्छ। यदि FE 250 युज गर्यो भने 1% भन्दा माथि प्रोभाइड गरिरहेको हुन्छ हैन। त्यसैले गर्दाखेरि चाहिँ त्यसैले मैले 0.5 भन्दा कम भनेर चाहिँ मैले त्यो कुरा चाहिँ भन्दिन है, ठीक छ। यो सुन्दाखेरि कता कता कस्तो कम्प्लिकेटेड फिल भयो जस्तो फिल होला, तर केही कम्प्लिकेटेड होइन। हेर यही कुरा तिमीहरूले आफै पढ्थ्यौ, आफै पढेर तिमीहरूले के गर्थ्यौ भनेर भन्दाखेरि यो यसरी रहेछ भनेर तिमीहरूले सर्व गरेर सिधाइ मात्रै दिन्छौ। मैले तिमीहरूले पढेको कुराले अझै अलिकति धेरै कुरा फ्याक्टरहरू भनिदिएको मात्रै हो क्या, नथिङ एल्स। मैले केही कुराहरू नयाँ दिन खोजेको कि अब तिमीहरू चाहिँ कस्तो छ भन्दाखेरि भोलि अब मैले चाहिँ तिमीहरूको मेरो ट्राई चाहिँ के हुन्छ भन्दाखेरि तिमीहरूले गराउने भनेको मैले पढाउँदाखेरि चाहिँ मैले तिमीलाई के गर्न खोज्छु भन्दाखेरि थ्योरिटिकल ब्याकग्राउन्डमा स्ट्रङ बनाउन खोज्छु क्या। थ्योरिटिकल ब्याकग्राउन्डमा स्ट्रङ बनाउनु किन भन्दाखेरि भोलि तिमीहरू फिल्ड जान्छौ, काम गर्छौ, डिजाइन गर्छौ, कन्स्ट्रक्सन गर्छौ, जे गर्छौ एउटा छ रहेछ हैन। त्यहाँ गएर अब मसँग एक्सपिरियन्स छ भने तिमीले स्टार्टिङमा कहिले पनि भन्न सक्दिनौ के, तर तिमीसँग छला पनि छैन। भोलि एक्सपिरियन्सले काउन्ट गरेर थ्योरिटिकल नलेजलाई अलिकति सप्रेस गर्ला कुनै पोइन्टमा हैन। त्यो एक्सपिरियन्सले गर्दाखेरि झन् थ्योरिटिकल नलेज वाइडेन हुँदै जाला। तर अहिले चाहिँ तिमीहरू थ्योरिटिकल नलेजमा भइसकेपछि कसैको एक्सपिरियन्सलाई पनि तिमीहरू थ्योरिटिकल नलेजले त्यो किन हुन्छ भनेर चाहिँ भन्न सक्नु पर्यो के, त्यति मात्रै हो मेरो टार्गेट भनेको। जस्तै मैले यही भने नि 0.5% टेन्साइल रिइन्फोर्समेन्ट किन त भनेर भन्दाखेरि त्यो भनेको एक्सपिरियन्सले त आयो, हामी थ्योरिटिकल नलेजले चाहिँ यसरी हो भनेर भन्न खोजे मात्रै है, नथिङ एल्स है त। त्यसपछि तिमीहरू पनि अलिकति बेसी मेहनत गर, रिपोर्ट पढ अलिकति हैन। त्यो जरुरी छैन सबै पढेकै कुराबाट मात्रै अगाडि बढ्नुपर्छ भनेर, नपढेको कुरा पनि अगाडि बढ्नुपर्ने हुन्छ। त्यसैले गर्दाखेरि रिपोर्ट हेर, रिपोर्टमा प्रिलिमिनरी डिजाइन पनि गरेको छ मैले, एउटा भिडियोको लिङ्क अहिले तिमीहरू एकैछिनमा राखिदिनै हाल्छु, त्यो पनि हेर। त्यहाँ पनि मैले अलिकति केही भनेको छु, हेर आफै गर्न ट्राई गर। आफै गर्न ट्राई गरेपछि मैले अब नेक्स्ट क्लासमा मैले तिमीहरूलाई सायद तिमीहरूको वर्क कतिसम्म पुग्छ मोमेन्ट अफ रेजिस्टेन्स भनेर पढाउनु भइसक्ने साथ मैले तिमीहरूले के गर्छु भन्दाखेरि तिमीहरूलाई यहाँतिर बिमको डिजाइन एकचोटि सिकाइदिइहाल्छु। बिमको डिजाइन सिकाइसकेपछि तिमीहरू के गर्छौ भन्दाखेरि त्यसपछि अगाडि बढ्न सकिन्छ है, ठिक छ। किनकि बिमको डिजाइनमा हजुर हजुर यो विक चाहिँ अब हामी कोड पढ्ने, यो विक चाहिँ कोड पढ न है। यो स्ल्याब जुन डिजाइन गर्यो नि तिमीहरूले, डेप्थ भनेको तिमीहरूको त 300 भन्दा बेसी आएको छ, त्यसैले त्यसलाई मोडिफाई गर। सबै स्ल्याबको लागि हैन, एउटा क्रिटिकल स्ल्याबको लागि डिजाइन गर। क्रिटिकल स्ल्याबको लागि डिजाइन गर्दाखेरि चाहिँ त्यो जुन तिमीहरूले जुन 1.2% प्रोभाइड गरेछौ त्यति त गर्न नहुने रहेछ भन्ने कुरा थाहा पाइयो। FE 500 नै युज गरे होला पक्कै पनि। त्यो गर्दाखेरि त्यसैले गर्दाखेरि 0.4 0.5 कति प्रोभाइड गर्ने, त्यहाँबाट डी निकाल्ने। यदि त्यो डी भनेको अझै पनि 4 इन्च 5 इन्च भन्दाखेरि बेसी आउन सक्छ भने त्यसपछि फेरि के गर्ने, त्यसलाई सेकेन्डरी बिम प्रोभाइड गर्ने, अनि सेकेन्डरी बिम प्रोभाइड गरेर अर्को रिडिजाइन गरेर एउटा डी निकाल्ने, त्यति चाहिँ गर न है। अनि कोड चाहिँ पढ है, कोड चाहिँ पढ। कोड चाहिँ 25 समय काम लाग्छ हेर, तिमीलाई जहाँ पनि यो कोड चाहिँ काम लागिरहेको हुन्छ के। त्यसैले नेक्स्ट सेमिस्टर पनि काम लाग्छ, यो सेमिस्टर पनि काम लाग्छ, मोडलिङ गर्दाखेरि पनि काम लाग्छ। त्यसैले अहिले कोड पढ्यो भने एकदमै राम्रो। त्यसैले एकचोटि कोड चाहिँ पढ है, ल त्यति गर नि त है त। अबलाई चाहिँ यो विकलाई चाहिँ त्यति गरौँ है, हुन्छ। त्यसै आजले एन्ड गरौँ ल, आजले एन्ड गरे है त त्यसमा मैले। ल ल सबैजनालाई हेभ अ गुड डे, बाइ बाइ।